स्टार्ट गरौँ है। आज चाहिँ हामी के गर्छौँ भने अस्ति हामीले जति पनि चिजहरू चाहिँ प्र्याक्टिस गरेको थियौँ फर्स्ट पार्ट 1 मा मतलब फर्स्ट डेमा चाहिँ त्यसलाई थोरै रिक्याप गरौँ होइन। अस्ति हामीले के पढेको त जस्तै अस्ति हामीले एचटीएमएल एलिमेन्ट्सको बारेमा पढ्यौँ। एचटीएमएल एलिमेन्ट्स भनेको के हो भने कुनै पनि जस्तै एलिमेन्ट्स भनेको स्टार्ट ट्याग र एन्ड ट्यागको कम्बिनेसन भएको कुनै पनि चिज। जस्तै तपाईँले पी ट्याग स्टार्ट गर्नुहुन्छ, पी ट्याग क्लोज गर्नुहुन्छ अनि त्यसको बिचमा चाहिँ कुनै कन्टेन्ट लेख्नुहुन्छ भने द्याट इज एचटीएमएल एलिमेन्ट। सो पी ट्याग इज अ एचटीएमएल एलिमेन्ट होइन। अनि त्यसपछि हामीले प्याराग्राफ भनेको के हो, प्याराग्राफ बनाउनको लागि चाहिँ हामीले पी ट्याग युज गर्न सक्छौँ, द्याट इज एचटीएमएल एलिमेन्ट। हेडिङको लागि H1 H2 देखि H6 सम्म है। इमेजको लागि आइएमजी ट्याग, त्यो सबै के हो, एचटीएमएल को एलिमेन्ट्स हो। त्यसपछि एट्रिब्युट्स भनेको के हो भने एट्रिब्युट्स भनेको चाहिँ जस्तै कुनै पनि एचटीएमएल एलिमेन्टको चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीले स्पेसिफाई गर्नु पर्यो भने हामी एट्रिब्युट युज गर्छौँ। फर इक्जाम्पल इमेज तपाईँले हाल्नुभयो, अब इमेजको हाइट विथ होइन, त्यो भनेको के हो, त्यो इमेजको फिचर हो। हाइट विथ अल्टरनेटिभ टेक्स्ट त्यो हाल्नु पर्यो भने हामीले चाहिँ एट्रिब्युट्स युज गर्छौँ। जस्तै इमेजको एट्रिब्युट्स के हुन्छ, इमेजमा चाहिँ त्यसको हाइट हुन्छ, विथ हुन्छ, एसआरसी एट्रिब्युट हुन्छ, त्यसपछि चाहिँ एएलटी एट्रिब्युट हुन्छ। अनि त्यसपछि चाहिँ अरू एट्रिब्युटहरू जस्तै तपाईँको चाहिँ ए ट्याग लिङ्क क्रिएट गर्दाखेरि हामीले के गर्छौँ, एङ्कर ट्याग युज गर्छौँ, ए ट्याग युज गर्छौँ। र त्यो ए ट्यागमा चाहिँ हाम्रो एट्रिब्युट के हुन्छ भने एचआरएफ भन्ने एट्रिब्युट हुन्छ, जुन एचआरएफ एट्रिब्युटको काम भनेको त्यो लिङ्कमा क्रिएट गर्दा डेस्टिनेसन लिङ्क चाहिँ कहाँ पठाउने भन्ने कुरा चाहिँ त्यसमा आउँछ। त्यो सबै चाहिँ के भयो, एट्रिब्युट्स। हामीले यी कुराहरू चाहिँ पढ्यौँ, एकदम बेसिक। त्यसपछि हामीले एचटीएमएल हेडिङ्सका कुराहरू डिस्कस गरौँ। एचटीएमएल हेडिङ्स चाहिँ एचटीएमएलमा 6 वटा हेडिङ्स हुन्छ, फ्रम H1 to H6। H1 सेज मोस्ट इम्पोर्टेन्ट हेडिङ अनि H2 भनेको लिस्ट इम्पोर्टेन्ट हेडिङ, यसरी नै जान्छ H6 सम्म। त्यसपछि एचटीएमएल प्याराग्राफ्स भनेको चाहिँ सिम्पल प्याराग्राफहरू बनाउन होइन, हामीले चाहिँ पी ट्याग युज गर्छौँ। यी कुराहरू चाहिँ हामीले पहिलाको पार्टमा चाहिँ पढेको थियौँ। अब चाहिँ हामीले के गर्छौँ भने स्टाइल्स होइन। जस्तै कुनै पनि एचटीएमएललाई चाहिँ हामीले स्टाइलिङ गर्नु पर्यो भने हामीसँग चाहिँ स्टाइल भन्ने एट्रिब्युट हुन्छ होइन, स्टाइल भन्ने एट्रिब्युट हुन्छ। र हामीले चाहिँ स्टाइलिङ गर्नको लागि वी हेभ सिएसएस, क्यास्केडिङ स्टाइल सिट। हामी त्यो सिएसएस चाहिँ फेरि हामी पढ्नै बाँकी छ, सिएसएसको बारेमा एकदमै हामी डिटेल्समा पढ्छौँ होइन। बट सिएसएस के हुन्छ भने मेनली सिएसएस क्यान बी युज इन एचटीएमएल इन 3 वेज के। एचटीएमएलमा चाहिँ सिएसएस 3 वेजमा चाहिँ हामीले युज गर्न सक्छौँ। एउटा हुन्छ इनलाइन सिएसएस, एउटा हुन्छ इनलाइन सिएसएस होइन, अर्को हुन्छ इन्टरनल सिएसएस अनि अर्को हुन्छ एक्सटर्नल सिएसएस। म यो सिएसएसको बारेमा डिटेल्समा चाहिँ भन्दिनँ, बट एकदमै बेसिक कुरा चाहिँ हामी गर्दैछौँ बिकज यो एचटीएमएल स्टाइल्स भनेको चाहिँ थोरै सिएसएससँग कनेक्सन पनि छ। र हाम्रो चाहिँ के हुन्छ भने तपाईँको एचटीएमएलको एलिमेन्टलाई हामीले डिजाइन गर्नु पर्यो भने, स्टाइलिङ गर्नु पर्यो भने वी हेभ टु युज CSS, inline CSS, internal CSS, external CSS. CSS can be embedded into HTML code in 3 ways. Inline CSS युज गरे पनि हुन्छ, internal युज गरे पनि हुन्छ, external युज गरे पनि हुन्छ। यसको बारेमा हामी फेरि डिटेलमा चाहिँ डिस्कस गर्छौँ। बट यो HTML स्टाइल्स भन्ने जुन एट्रिब्युट छ नि, HTML स्टाइल्स भनेको के हो भने इट इज अ एट्रिब्युट, इट इज अ HTML एट्रिब्युट जुन चाहिँ तपाईँको त्यो HTML को स्टार्टिङ ट्याग छ नि, स्टार्ट ट्याग, त्यसैमा चाहिँ हामीले स्टाइल भनेर इक्वालिटी गरेर चाहिँ त्यही हामीले चाहिँ सिएसएस को कोडहरू चाहिँ लेख्न सक्छौँ। फर इक्जाम्पल जस्तै पी ट्याग छ, पी ट्याग दिस इज प्याराग्राफ होइन, दिस इज प्याराग्राफ, यो पी ट्याग हो। बट यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने स्टाइल एट्रिब्युट युज गरेर चाहिँ यो प्याराग्राफको चाहिँ हामीले कलर चाहिँ स्पेसिफाई गर्न सकिन्छ, मानौ कलर रेड होइन। यो चाहिँ के हो, यो इनलाइन सिएसएस पनि हो। र यो चाहिँ हामीले कसरी गर्छौँ भने स्टाइल एट्रिब्युट लेखेर। यो स्टाइल एट्रिब्युट चाहिँ कुनै पनि एचटीएमएल एलिमेन्टमा, कुनै पनि एचटीएमएल एलिमेन्टको स्टार्ट ट्यागमा चाहिँ हामीले स्टाइल एट्रिब्युट दिएर चाहिँ हामीले त्यसलाई स्टाइलिङ गर्न सक्छौँ। त्यसको कलर दिन सक्छौँ, त्यसको हाइट विथ फन्ट साइज फन्ट फ्यामिली होइन। यो चाहिँ के भयो, स्टाइल एट्रिब्युटको युज भयो। जस्तै एचटीएमएल स्टाइल एट्रिब्युट इज युज टु एड स्टाइल्स टु एन एलिमेन्ट सच एज कलर फन्ट साइज एन्ड मोर। अब यसको सिन्ट्याक्स कस्तो हुन्छ, ट्याग नेम अनि स्टाइल अनि यहाँ चाहिँ प्रोपर्टी हुन्छ। प्रोपर्टी भनेको फन्ट साइज एउटा प्रोपर्टी हो, फन्ट फ्यामिली एउटा प्रोपर्टी हो होइन। त्यसपछि चाहिँ यसरी नै के हुन्छ, हाइट विथ धेरै कुराहरू जस्तै टेक्स्ट अलाइन एउटा प्रोपर्टी हो। अनि त्यसपछि द प्रोपर्टी इज अ सिएसएस प्रोपर्टी अनि यो भ्यालु भनेको चाहिँ त्यसको भ्यालु। सो के एट्रिब्युट्सहरू हुनसक्छ, जस्तै के अरू चाहिँ एट्रिब्युट्सहरू हुनसक्छ भने ब्याकग्राउन्ड कलर, हामीले चाहिँ यो स्टाइल एट्रिब्युट युज गरेर चाहिँ हामीले ब्याकग्राउन्ड कलर दिन सक्छौँ, कलर दिन सक्छौँ, फन्ट फ्यामिली दिन सक्छौँ। मानौ एउटा डिपमा चाहिँ हामीले चाहिँ मानौ चाहिँ बडीमा चाहिँ ब्याकग्राउन्ड कलर दिन पर्यो भने चाहिँ वी क्यान युज स्टाइल एट्रिब्युट अनि प्रोपर्टीमा ब्याकग्राउन्ड कलर अनि आफूलाई दिन मन लागेको कलर, टेक्स्ट अलाइन, यो सबै चाहिँ हामी स्पेसिफाई गर्न सक्छौँ एचटीएमएल स्टाइल्स युज गरेर। सो इक्जाम्पल हेरौँ है। मैले चाहिँ
डेस्कटपमा जान्छु। डेस्कटपमा गएर चाहिँ त्यही हिजो हामीले अस्ति लेखेको कोडमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ होइन। मेबी वेब फ्रन्ट एन्ड क्लास हुने रहेछ। ओके, त्यसमा चाहिँ मैले एउटा डे 2 भनेर चाहिँ मैले एउटा HTML कोड बनाएँ। सरी, फोल्डर day2.html नोटप्याडमा खोलौँ है। हामी चाहिँ नोटप्याडमै गर्छौँ है कोड चाहिँ। ल अब यसमा चाहिँ मैले कोड लेख्छु सिम्पल। जस्तै चाहिँ हामीले फर्स्टमा HTML थियो, स्ट्रक्चर पनि सबै म लेख्छु है। .html, त्यसपछि HTML स्टार्ट, हेड ट्याग, देन टाइटल ट्याग स्टार्ट, दिस इज होइन day 2 टाइटल ट्याग क्लोज, हेड ट्याग क्लोज, देन बडी ट्याग स्टार्ट, देन बडी ट्याग क्लोज, देन HTML क्लोज। ओके, अब जति पनि हामीले कन्टेन्ट लेख्छौँ त्यो चाहिँ हामीभित्र लेख्छौँ है। र मैले चाहिँ एउटा प्याराग्राफ बनाउँछु, दिस इज प्याराग्राफ। अब हामीले के गर्न सक्छौँ भने स्टाइल एट्रिब्युट युज गरेर चाहिँ फर इक्जाम्पल यसलाई स्टाइलिङ गर्नु पर्यो भने सिम्पल हामीले स्टाइल एट्रिब्युट युज गरौँ, स्टाइल इक्वल टु, अनि हामीभित्र चाहिँ के गर्ने प्रोपर्टी अनि भ्यालु। प्रोपर्टी चाहिँ के दिने, जस्तै मानव यसको कलर दिने हो भने कलर भनेको प्रोपर्टी भयो, भ्यालु चाहिँ रेड भयो। देन अब यसलाई चाहिँ हामीले चाहिँ ब्राउजरमा खोल्यो भने के देखिन्छ, हेर्नु त दिस इज प्याराग्राफ भने चाहिँ रेड देखियो। अब फेरि यसलाई चाहिँ के गर्न सकिन्छ, यसको फन्ट साइज, अब यसैमा चाहिँ मैले के गरेँ सेमिकोलन दिएँ, फेरि मैले चाहिँ अब अर्को प्रोपर्टी लेख्न पाउँछु कि फन्ट साइज, त्यहाँदेखि मैले 40px दिएँ, फन्ट साइज चाहिँ पिक्सेलमा दिएँ मैले। दिन चाहिँ के भयो, फन्ट साइज ठुलो भयो। यो चाहिँ के भयो, मैले स्टाइल एट्रिब्युटको काम चाहिँ मैले हजुरलाई देखाएको है। देन अब हामी चाहिँ त्यसैलाई कन्टिन्यू गर्छौँ। ओके, देन त्यसपछि चाहिँ अर्को के छ, HTML फर्मेटिङ एलिमेन्ट्स। HTML मा चाहिँ धेरै फर्मेटिङ एलिमेन्ट्सहरू हुन्छ। जस्तै हामीले फर्मेटिङ एलिमेन्ट्स चाहिँ किन युज गर्छौँ भने जस्तै कुनै पनि टेक्स्टलाई चाहिँ डिफ्रेन्ट फर्ममा देखाउनु पर्यो भने चाहिँ हामीले चाहिँ के गर्छौँ, फर्मेटिङ एलिमेन्ट्स युज गर्छौँ। र फर्मेटिङ एलिमेन्ट्समा HTML मा जस्तै के फर्मेटिङ एलिमेन्ट्सहरू छ, सिम्पल बोल्ड होइन, कुनै टेक्स्टलाई चाहिँ बोल्ड बनाउनु पर्यो, इटालिक्स बनाउनु पर्यो, त्यो टेक्स्टलाई चाहिँ मार्क गरिदिनु पर्यो, डिलिटेड टेक्स्ट होइन टेक्स्ट देखाउनु पर्यो, इन्सर्टेड टेक्स्ट देखाउनु पर्यो। जस्तै त्यसलाई चाहिँ सबस्क्रिप्ट, सुपरस्क्रिप्ट देखाउनु पर्यो। फर इक्जाम्पल चाहिँ H2O, तपाईँको डकुमेन्टमा चाहिँ वेबसाइटमा चाहिँ वेब पेजमा चाहिँ H2O भन्ने कुरा चाहिँ देखाउनु छ भने जस्तै H2O लाई देखाउन के गर्नुपर्छ, त्यो टु चाहिँ तल झर्नुपर्छ नि त होइन। त्यसको लागि हामीले के युज गर्छौँ, सबस्क्रिप्ट युज गर्छौँ। जस्तै तपाईँको A²B होइन, A² + B² यस्तो स्क्वायरहरू देखाउनु पर्यो भने सुपरस्क्रिप्ट युज गर्छौँ। यो चाहिँ के हो भने फर्मेटिङ, कुनै पनि चिजलाई चाहिँ कसरी देखाउने। जस्तै त्यही प्याराग्राफ हो तर त्यसलाई चाहिँ बोल्डमा देखाउनु पर्यो भने B ट्याग छ होइन। अनि अलिकति त्यसलाई इम्पोर्टेन्ट टेक्स्टहरू छ भने स्ट्रङ युज गर्न सक्छौँ। इटालिक टेक्स्टको लागि हामीले आई युज गर्न सक्छौँ। इम्फेसाइज टेक्स्टको लागि कुनै पनि टेक्स्टलाई चाहिँ हामीलाई इम्फेसाइज गर्नु छ, इम्फेसिस दिनु छ भने EM ट्याग युज गर्न सक्छौँ। त्यसलाई चाहिँ मार्क गर्नु छ टेक्स्टलाई चाहिँ मार्क ट्याग युज गर्छौँ। स्मल सानो टेक्स्ट छ भने त्यसलाई चाहिँ हामी, मेरो एउटा कल आयो उठाउँछु है। हेलो हजुर हो, भन त। हजुर हजुर के भयो, विन्डो क्र्यास भयो? ए हो र, ए विन्डोज भनेपछि अब इन्स्टल गर्नु पर्यो होइन। ए ल हुन्छ, ओके रिइन्स्टल गर। अनि त्यसपछि के छ, अहिले एकछिनपछि लेख्दा पनि हुन्छ नि त अर्को। ओके ल हुन्छ, त्यहाँ नोटिस दियौ तिमीले? ए नोटिस दिइसक्यौ? ए ओके ओके ल हुन्छ, म यहाँ भनिदिन्छु नि त है। हुन्छ ल ओके। डमर उसले देवको विन्डोज क्रास भएछ, त्यो कारण चाहिँ उता भनिदियो है, नोटिस दियो। ओके हुन्छ ल, कन्टिन्यू गरौँ है, मेरो एउटा फोन आएको थियो। ओके, त्यो भएर के हो भने HTML फर्मेटिङ एलिमेन्ट्स चाहिँ किन युज हुन्छ भने कुनै पनि HTML एलिमेन्ट्सलाई चाहिँ हामीले HTML डकुमेन्ट्सलाई चाहिँ फर्मेटिङ गर्नु पऱ्यो, त्यसलाई बोल्ड देखाउनु पऱ्यो, स्ट्रङ स्मल सानो साइजमा देखाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, बिग भन्ने पनि हुन्छ, मैले यहाँ बिग चाहिँ नलेखेको रहेछु होइन।
त्यतिखेर चाहिँ हामीले के गर्छौँ भने फर्मेटिङ एलिमेन्ट्स चाहिँ हामीले युज गर्छौँ। र यसमा के छ भने फर्मेटिङ एलिमेन्ट्समा यो बी छ भने बी ट्याग र स्ट्रङ ट्यागको काम चाहिँ एउटै हो, सेम टु सेम। यो बी ट्याग युज गरे पनि बोल्ड नै देख्छ, स्ट्रङ ट्याग युज गरे पनि बोल्ड नै देख्छ। बट के हो भने स्ट्रङ ट्यागले चाहिँ के डिफ्रेन्स देखाउँछ भने यसले चाहिँ एक्स्ट्रा इम्पोर्टेन्स के हामीले स्ट्रङ ट्याग युज गर्यो भने त्यसले पनि बोल्डले देखाउँदा, बट यो एलिमेन्टले के डिफाइन गर्छ भने त्यो स्ट्रङ ट्यागले डिफाइन गरेको कन्टेन्ट चाहिँ एक्स्ट्रा इम्पोर्टेन्ट कन्टेन्ट हो है। बी ट्याग भन्दा चाहिँ बढी इम्पोर्टेन्ट कन्टेन्ट। यसले चाहिँ एसइओ सर्च इन्जिन अप्टिमाइजेसनहरूमा चाहिँ हेल्प गर्छ। त्यस्तै चाहिँ आइएनइएम ट्याग छ नि, आइएनइएम ट्यागले पनि एउटै काम गर्छ। आईले पनि इटालिक्स नै देखाउने हो, इएम इम्फेसाइज टेक्स्टले पनि इटालिक नै देखाउने हो। बट डिफ्रेन्स के हो भने यो इएम ट्यागले चाहिँ त्यो टेक्स्ट त्यो डकुमेन्ट चाहिँ अलिकति एम्फेसाइज अलिकति बढी एम्फेसिस दिएको कि बढी इम्पोर्टेन्स दिएको। र यसलाई पनि हामीले चाहिँ है प्र्याक्टिकलमा चाहिँ हेरौँ ताकि यसको डिफ्रेन्सहरू के हुन्छ है। यो सबै ट्यागहरूलाई चाहिँ हामीले युज गरेर चाहिँ प्र्याक्टिस गरौँ। ओके, देन मैले एउटा पी ट्याग स्टार्ट गरेँ है, पी ट्याग देन क्लोज गरेँ। देन म चाहिँ के गर्छु अब बी ट्याग लेख्छु, देन दिस इज बोल्ड टेक्स्ट होइन, दिस इज बोल्ड टेक्स्ट। सबैको डिफ्रेन्स हेरौँ है। स्ट्रङ ट्याग र बी ट्याग युज गरौँ भने सेम टु सेम देख्छ, दिस इज स्ट्रङ टेक्स्ट। एकदमै सर्ट ह्यान्ड प्रोपर्टी हो यो है, सजिलो हो ताकि जस्ट इटालिक बनाउनलाई आई ट्याग युज गर्दै भयो। दिस इज देन EM tag, this is emphasize tag. Mark, this is mark text. This is small text. ताकि के हुनुपर्छ भने यस्ता कुराहरू यी सानोतिनो कुराहरू चाहिँ ट्याक्क माइन्डमा आइहाल्नुपर्छ कि जस्तै कि कुनै चिज तपाईँलाई चाहिँ इन्सर्टेड वाला टाइपको टेक्स्टहरू चाहिँ हाल्नु छ भने यस्ता कुराहरू चाहिँ खोजेर बस्ने होइन है। पछि अरू प्रोग्रामिङहरूमा चाहिँ के गरिन्छ भने हामीले गुगल गरिन्छ, स्ट्याक ओभरफ्लोहरू हेर्दै पनि गरिन्छ। बट यस्तै यो नर्मल कुराहरू चाहिँ अब सबस्क्रिप्ट भनेको काम कस्तो हो भने जस्तै S2 हाम्रो S2 हुन्छ नि, जस्तै अब S2 लाई चाहिँ हामीले देखाउनु पर्यो भने S2O यसलाई चाहिँ यतिकै देखायो भने के हुन्छ, यो चाहिँ राम्रो तरिकाले फर्मेटेड भएर देखिन्न। सो यो 2 लाई चाहिँ हामीले सबस्क्रिप्ट युज गरेर भन्छ के हुन्छ, त्यो चाहिँ त्यो S2 चाहिँ तल देखिन्छ कि। द्याट्स वाइ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ यो फर्मेटिङ ट्यागहरूले। त्यसपछि अर्को चाहिँ A²B, मैले यो A²B लेख्न खोजेँ तर मैले यतिकै सेभ गरेँ भने यो A2B देख्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ यो 2 लाई चाहिँ सुपरस्क्रिप्ट भित्र हाल्यो भने के हुन्छ भने यो चाहिँ A²B देख्छ। अब यो डकुमेन्टलाई चाहिँ हेरौँ है, रिजल्ट हेरौँ। अब यसमा हेरौँ त दिस इज बोल्ड टेक्स्ट भनेर देखियो। हामीले त्यो बी ट्याग युज गरेको थियौँ नि, बी ट्याग युज गरेपछि यस्तो देखिँदो रहेछ होइन। अर्को हामीले के युज गरेको थियौँ, अर्को चाहिँ हामीले स्ट्रङ ट्याग युज गरेको थियौँ होइन। स्ट्रङ ट्याग युज गरेपछि यस्तो देख्दो रहेछ। देन अर्को हामीले इटालिक ट्याग्स युज गरेको थियौँ, इटालिक्स आई युज गरेको थियौँ होइन। सेम टु सेम देखेछ नि यो दुइटा, बट फरक के हो भने इट गिभ्स मोर इम्पोर्टेन्ट के अलिकति इम्पोर्टेन्स बढिदिन्छ यसले चाहिँ। अनि दिस इज इटालिक टेक्स्ट, यो चाहिँ इटालिक्स आई ट्याग युज गरेको इटालिकमा देखाएको छ। यो इएम ट्याग युज गरेको इम्फेसाइजमा देखाएको छ। बट दुइटा हेर्दा सेम देखिन्छ, बट इएम ट्याग युज गर्यो भने त्यसले चाहिँ बढी इम्फेसिस दिएको भन्ने बुझिन्छ। हामीले हेर्दा त सेम देखिन्छ, बट ब्राउजरले यो सर्च इन्जिनहरूले यिनीहरूलाई चाहिँ सर्च इन्जिनको क्रलर हुन्छ नि जुन त्यो बटहरूले चाहिँ पढ्दाखेरि चाहिँ यी डकुमेन्टहरूलाई पढ्दाखेरि चाहिँ यो चाहिँ बढी इम्फेसिस रहेछ होइन। त्यसलाई चाहिँ किवर्डहरूमा राख्नलाई चाहिँ हेल्प गर्छ। सो अब यो चाहिँ के हो, मार्क टेक्स्ट। मार्क टेक्स्ट भनेको सिम्पली त्यो टेक्स्टमा चाहिँ ब्याकग्राउन्ड हालेको होइन, मार्क गरेको हाइलाइट गरेको भनौँ न, हाइलाइटिङ गरेको। जस्तै हाइलाइटरले चाहिँ हामीले हाइलाइटिङ गरेको जस्तो चाहिँ मार्क गरिन्छ, त्यसलाई चाहिँ मार्क टेक्स्ट। त्यसपछि अर्को चाहिँ स्मल टेक्स्ट, कुनै पनि जस्तै यी टेक्स्टहरू भन्दा चाहिँ थोरै सानो बनाउनु पऱ्यो होइन भने चाहिँ स्मल टेक्स्ट युज गर्न सकिन्छ। डिलिट टेक्स्ट भनेको सिम्पल त काटेको जस्तै ई कमर्सहरूमा प्राइसलाई चाहिँ माथिबाट काट्छ नि, त्यो चाहिँ यही टेक्स्ट युज गर्ने हो होइन। डिएल ट्याग चाहिँ युज गरेर चाहिँ बनाएको हो। त्यसपछि इन्सर्टेड टेक्स्ट भनेको चाहिँ तपाईँको चाहिँ यो फिल इन द ब्ल्याङ्क्सहरूमा चाहिँ इन्सर्ट गरेको जस्तो देखाउनु पर्यो भने चाहिँ हामी इन्सर्टेड टेक्स्ट युज गर्छौँ होइन। त्यसपछि अर्को चाहिँ के छ, आइएनएस ट्याग युज गर्छौँ। त्यसपछि S2O, यो S2O मा के हुन्छ भने यो 2 चाहिँ थोरै तल झरेको हुन्छ, यो भनेको चाहिँ सबस्क्रिप्ट हो कि।
यसलाई चाहिँ हामीले डाइरेक्ट चाहिँ त्यो सबस्क्रिप्ट युज नगरिकन लेख्यौँ भने S2O एउटै लाइनमा देख्छ, त्यही भएर यो 2 लाई मात्र चाहिँ हामीले सबस्क्रिप्ट भन्ने SUB ट्याग भित्र हालिदियो भने के हुन्छ 2 तलपट्टि झर्छ एकदमै फर्मेटिङ भएर फर्मेटेड टेक्स्ट देख्छ। अनि A2B लेख्नु पर्यो भने हामीले A2B लेख्ने हो, तर त्यो 2 लाई चाहिँ हामीले के गर्ने हो सबस्क्रिप्ट गरिदिने। यो चाहिँ एकदमै क्लियर भयो है, बुझिरहनु भएको छ नि है, केही छ कन्फ्युजन? हेलो ओके ल ठिक छ। ओके अब त्यसपछि अर्को छ क्युटेसन। जस्तै तपाईँको चाहिँ के हुन्छ भने हाम्रो चाहिँ क्युटेसनहरू अब हाम्रो चाहिँ क्युटेसन भनेको चाहिँ जस्तै कसैको भनाइहरू हुन्छ होइन, त्यस्ता चिजहरूलाई चाहिँ हामीले डिफाइन गर्नु पर्यो, स्पेसिफाई गर्नु पर्यो भने चाहिँ हामीले ब्लक क्युट युज गर्न सक्छौँ। अर्को क्यु ट्याग हुन्छ, क्यु ट्याग युज गर्न सक्छौँ होइन। अनि साइटेसन भनेको चाहिँ जस्तै यो साइटेसन भनेको यसको बारेमा फेरि हामी नेक्स्ट 2-3 स्लाइड पछि जो साइटेसनको बारेमा राम्रो छ, जस्तै बुकको अथरहरूको डिटेल्सको बारेमा, एड्रेसहरूको बारेमा, त्यो चाहिँ सबै साइटेसनभित्र पर्छ है। ब्लक क्युट भनेको चाहिँ के भने ब्लक क्युट चाहिँ हामीसँग दुईटा क्युटेसन स्पेसिफाई गर्नको लागि, डिफाइन गर्नको लागि हामीसँग दुईटा ट्याग छ, एउटा ब्लक क्युट छ, अर्को क्यु ट्याग मात्र छ। ब्लक क्युट ट्यागले चाहिँ कुनै एउटा सेक्सन हुन्छ नि, कुनै पनि क्युटहरूको कुनै पनि डकुमेन्टको चाहिँ एउटा सेक्सनलाई ल्याएर चाहिँ तपाईँले वेब पेजमा वेबसाइटमा हाल्नुभयो भने चाहिँ तपाईँले ब्लक क्युट स्पेसिफाई गर्नुहुन्छ। अनि त्यसका साथसाथै त्यो क्युटेसन चाहिँ तपाईँले कहाँबाट ल्याएर हाल्नुभयो त नि, त्यो चिज चाहिँ तपाईँले कहाँबाट ल्याएर हाल्नुभयो होइन, त्यो चाहिँ स्पेसिफाई गर्नुहुन्छ। फेरि एउटा अर्को इन्स्ट्रक्टरको फोन आयो मलाई है, म यो गर्छु। हेलो उता भन्न त भन्नुभयो के चल्यो? ओके होइन तिमीले क्लास स्टार्ट गरिदिउ न। ओके ओके ल हुन्छ क्लास url.xdijo.com/webclass url.xdijo.com/webclass WEBCLASS एकदम होइन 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 त्यो ऊ भइरहेछ कि प्रब्लम आइरहेछ, त्यो ओक्सको छ त्यो भयो है। ओके डमर उता चाहिँ भनिदेऊ है, उसको भइसकेछ ल्यापटप। ओके ल त्यो लिङ्क पठाइदिँदा हुन्छ। ओके हामी कन्टिन्यू गरौँ है। यो क्युटेसन भनेको कुनै पनि तपाईँले चाहिँ अरू डकुमेन्टबाट चाहिँ अरू वेबसाइट वेब पेजबाट चाहिँ हजुरले चाहिँ जस्तै कन्टेन्ट ल्याउनु भयो भने होइन, ताकि कुनै त्यो त्यसको केही पार्टहरू क्युटेसनहरू लिएर आउनु भयो भने चाहिँ हामीले ब्लक क्युट युज गरिन्छ। त्यसको साथसाथै साइट भन्ने चाहिँ एउटा एट्रिब्युट हो, यो चाहिँ ब्लक क्युटमा युज गरिन्छ। साइट एट्रिब्युटले के गर्छ भने त्यो कन्टेन्ट चाहिँ कहाँबाट ल्याएको त भनेर चाहिँ स्पेसिफाई गर्छ। यो चाहिँ के भयो ब्लक क्युटको चाहिँ काम भयो होइन। यसलाई चाहिँ हामीले अहिले फेरि प्र्याक्टिसमा हेरौँला ब्लक क्युट। त्यसपछि अर्को ट्याग हुन्छ हामीसँग क्यु ट्याग भन्ने हुन्छ, मैले अलरेडी भनिसकेको थिएँ। क्यु ट्यागले के काम गर्छ भने यसले चाहिँ क्युटेसन होइन, जस्तै सर्ट क्युटेसनहरूलाई चाहिँ हामीले स्पेसिफाई गर्नु पर्यो भने चाहिँ यो क्युटेसन ट्याग चाहिँ युज गर्छौँ। र क्युटेसन ट्याग हामीले युज गऱ्यौँ भने कुनै पनि क्युटेसन जस्तै हुन्छ नि, रिइमेजिनिङ द फ्युचर भन्ने चाहिँ हाम्रो क्युट हो, त्यो क्युटलाई चाहिँ हामीले क्यु ट्यागभित्र हाल्यौँ भने चाहिँ के हुन्छ, त्यो चाहिँ डबल क्युटेसन हुन्छ नि, डबल क्युटेसनलाई चाहिँ भित्र चाहिँ देखिन्छ। बट यो ब्लक क्युट छ नि, ब्लक क्युट चाहिँ डबल क्युटेसनभित्र देखिँदैन। यो ब्लक क्युट चाहिँ केसमा देखिन्छ भने इन्डेन्टेसन दिन्छ कि, थोरै यतापट्टि हुन्छ नि, यतापट्टिबाट तपाईँको सबै डकुमेन्ट यहाँबाट स्टार्ट छ भने ब्लक क्युट युज गर्नुभयो भने इन्डेन्टेसन दिन्छ, तर यो क्यु ट्यागमा चाहिँ के दिन्छ डबल क्युट दिन्छ। ल यसको चाहिँ हामीले चाहिँ इक्जाम्पल नै गरेर चाहिँ हेरौँ है के चाहिँ डिफ्रेन्स हुन्छ। इक्जाम्पल गऱ्यो भने एकदमै क्लियर हुन्छ कि। ओके मैले चाहिँ अब एउटा के गर्छु ब्लक क्युट युज गर्छु होइन, ब्लक क्युट युज गरेर चाहिँ साइटभित्र चाहिँ मैले सिम्पल एउटा युआरएल लेखेँ, जस्ट अहिले मैले xdijo.com मात्र लेखिदिएँ है। यो चाहिँ जस्ट साइट यसरी लेखिन्छ भने मैले हजुरलाई देखाउनु चाहिँ ब्लक क्युट मानौ यो ब्लक क्युटमा चाहिँ हामीले के लेखौँ भने रिइमेजिनिङ, अनि यो कोडिङ गर्दाखेरि मजासँग स्पेसहरू राम्रोसँग दिएर लेख्यो भने यसरी हुन्छ नि, छुट्टाएर लेख्यो भने सजिलो हुन्छ है। यो स्पेसहरू यहाँ जति दिनुपर्छ नि त्यो चाहिँ ब्राउजरमा त्यसरी देखिँदैन, यो हाम्रो सजिलोको लागि हो। ल यो चाहिँ ब्लक क्युटको पनि गरौँ। त्यसपछि अर्कोमा चाहिँ क्युटेसन युज गर्छु है फेरि यसैमा क्युटेसन। र क्युटेसन युज गरेर गर्दा चाहिँ के हुन्छ त रिइमेजिनिङ, मैले यहाँ डबल क्युटेसन देखाएको छैन तर उता चाहिँ क्युटेसन देखिन्छ कि। अब यसको चाहिँ रिजल्ट चाहिँ ब्राउजरमा हेरौँ।
के भयो भने यो रिइमेजिङ द फ्युचर भन्ने चिज छ नि, यसमा हामीले केही पनि इन्डेन्टेसन दिएको छैन कि अगाडि स्पेस केही पनि दिएको छैन, जस्ट ब्लक क्युट युज गरेको। म चाहिँ ब्लक क्युट युज गरेँ भने के देख्दो रहेछ, के दिँदो रहेछ भने यहाँ अगाडिपट्टि इन्डेन्टेसन दिँदो रहेछ, डिफ्रेन्स होइन केही पनि। यो क्युटेसनै हो, यो पनि क्युट हो, यो पनि क्युट हो। तर क्यु युज गर्यो भने चाहिँ यसले के गर्ने भयो, यसले चाहिँ डबल क्युटेसन दिने भयो होइन। त्यही भएर जति पनि हामीले क्युटहरू हेर्छौँ नि, क्युट्सहरूको साइडमा हेऱ्यो भने चाहिँ के देख्छौँ, यो चाहिँ क्यु ट्याग युज गरेर हुन्छ कि त्यो चाहिँ क्युट हो भनेर चाहिँ देखाउनको लागि है। यसले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। हामीले चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ भने प्याराग्राफभित्र यसरी पनि लेख्न सक्छौँ। जस्तै सिम्पल तपाईँको चाहिँ प्याराग्राफ ट्यागभित्र चाहिँ यसरी डबल क्युटेसन दिएर चाहिँ रिइमेजिनिङ द फ्युचर लेख्न सक्छौँ। बट के हो भने हामीले चाहिँ जहिले पनि यो ट्यागहरू चाहिँ एकदमै राम्रोसँग खेलाउनुपर्छ, किनभने यसले चाहिँ तपाईँको एसइओ, तपाईँको वेबसाइटको चाहिँ एसइओ सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। क्युटेसनलाई चाहिँ क्युट्समै हालिदियो भने चाहिँ ब्राउजरले के, तपाईँको सर्च इन्जिन जस्तै गुगलहरूले चाहिँ के बुझ्छ भने यो चाहिँ क्युट हो है भनेर बुझ्छ कि, तर प्याराग्राफमा हालिदियो पनि यो नर्मल टेक्स्ट हो भनेर बुझ्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ कि यो एचटिएमएलको ट्यागहरूले चाहिँ, जस्तै यो एच1 ट्याग, एच2 ट्याग सबै चाहिँ राम्रोसँग युज गर्न जान्नुपर्छ। बोल्दा चाहिँ तपाईँको साइट चाहिँ एकदमै एसइओ फ्रेन्डली साइट भन्छ नि, त्यस्तो हुन्छ। ओके, देन यो ब्लक क्युट भयो। त्यसपछि हामीले क्यु ट्यागको बारेमा पनि हामीले डिस्कस गऱ्यौँ। त्यसपछि अब अर्को हुन्छ एबिबिआर ट्याग। एबिबिआर ट्याग भनेको चाहिँ एब्रिभिएसन, जस्तै कुनै पनि सर्ट फर्महरू हुन्छ नि, हामीले सर्ट फर्महरूलाई लेख्नु पऱ्यो भने, सर्ट फर्महरूलाई चाहिँ तपाईँको आफ्नो साइटमा चाहिँ युज गर्नु पऱ्यो भने वी हेभ टु युज एबिबिआर ट्याग। एबिबिआर ट्याग भनेको चाहिँ एब्रिभिएसन, कुनै पनि लङ फर्मको चाहिँ जस्तै सर्ट फर्ममा लेख्नु पऱ्यो, जस्तै माइक्रोसफ्टको सर्ट फर्म एमएस हो तपाईँ, र हामीले चाहिँ डकुमेन्टमा चाहिँ द एमएस वाज फाउन्डेड इन 1975 लेख्नु पऱ्यो भने चाहिँ वी क्यान युज एबिबिआर ट्याग फर द्याट एमएस। त्यो एमएसको लागि चाहिँ हामीले एबिबिआर ट्याग युज गर्न सक्छौँ। एबिबिआर ट्याग, त्यो एमएसलाई चाहिँ एबिबिआर ट्यागभित्र हाल्ने, अनि त्यो एबिबिआर ट्यागमा चाहिँ तपाईँको टाइटल ट्यागभित्र चाहिँ त्यसको लङ फर्म हुन्छ नि, त्यसको फुल फर्म लेखेर चाहिँ यसरी माइक्रोसफ्ट लेख्न सकिन्छ। फर इक्जाम्पल HTML इज अ फ्रन्ट एन्ड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर लेख्नु पऱ्यो भने HTML हामीले के लेख्न सक्छौँ, एबिबिआर भित्र राखेर टाइटल इक्वल टु हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर चाहिँ के गर्न सक्छौँ, लेख्न सक्छौँ। यसले चाहिँ के, यो एबिबिआर ट्याग चाहिँ तपाईँले युजै नगर्दा पनि प्रब्लम त केही पनि हुन्न, बट चाहिँ के हो भने यसले पनि त्यो सर्च इन्जिनहरूमा चाहिँ एकदमै हेल्प गर्छ। त्यही भएर यो ट्याग चाहिँ हामीले युज गर्नुपर्छ। जस्तै यस्तो ठाउँहरूमा चाहिँ युज गर्यो भने सर्च इन्जिनलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ। ओके, यो ट्याग पनि हामीले चाहिँ युज गरौँ। जस्तै फर इक्जाम्पल मैले के लेख्न लाग्यो भने HTML इज अ फ्रन्ट एन्ड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर लेखेँ। अब HTML को यो सर्ट फर्म हो होइन, यो चाहिँ एकदम एब्रिभिएसन फर्म हो। त्यही भएर यसलाई चाहिँ मैले के लेख्दिएँ, एबिबिआर भन्ने ट्याग छ, एबिबिआर ट्यागभित्र चाहिँ यसलाई मैले राखिदिन्छु होइन, एबिबिआर भित्र राखिदिन्छु। अनि एउटा के हुन्छ, हामीसँग एट्रिब्युट हुन्छ, टाइटल भन्ने एट्रिब्युट हुन्छ, त्यहाँभित्र चाहिँ अब हामीले के लेख्ने, फुल फर्म लेख्ने, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर चाहिँ लेख्ने। देन यो चाहिँ के भयो, यो चाहिँ एब्रिभिएसन हो भनेर चाहिँ तपाईँको ब्राउजरले पनि बुझ्छ, हामीले हेर्दा पनि थोरै डिफ्रेन्स चाहिँ देख्छौँ। ल हेरौँ है, त्यसको चाहिँ थोरै यो चाहिँ एब्रिभिएसन भनेर चाहिँ थोरै अन्डरलाइन जस्तो डट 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 जस्तो होइन सानो देख्छ, देख्नु भएको छ नि है, थोरै सानो डट डट जस्तो चाहिँ देख्छ। यो चाहिँ एक्चुअली ब्राउजरको लागि हो है, ब्राउजरलाई त्यो सर्च इन्जिनलाई चाहिँ यो चाहिँ एब्रिभिएसन टेक्स्ट रहेछ भनेर चाहिँ बुझ्छ कि। ओके, देन अब नेक्स्ट ट्याग भनेको यो पनि सबै क्युटेसन भित्रैको कुरा हो। अब अर्को ट्याग हुन्छ हामीसँग साइट भन्ने ट्याग हुन्छ, CITE भन्ने ट्याग हुन्छ। यो CITE ट्यागको काम के हो भने जस्तै बुकहरू हुन्छ नि, बुकको नामहरू, त्यसपछि कुनै पनि सङको नाम, तपाईँको मुभीको नाम, फिल्मको नामहरू चाहिँ हाम्रो वेबसाइटमा छ भने त्यसलाई चाहिँ साइटभित्र राख्यो भने चाहिँ एकदमै मच इम्पोर्टेन्ट हुन्छ नि, त्यसलाई चाहिँ मोर इम्पोर्टेन्ट दिन्छ कि त्यसलाई चाहिँ। त्यो भएर चाहिँ हामीले जस्तै रिच ड्याड एन्ड पुअर ड्याड, मैले एक्जाम्पलमा के गरेको छु, रिच ड्याड पुअर ड्याड वाज पब्लिस बाई रोबर्ट कियोस्की इन अप्रिल 2000 भनेर लेखेको छु। यसमा चाहिँ मैले के गर्छु, यो रिच ड्याड पुअर ड्याडलाई चाहिँ साइटभित्र हालिदिएको छु। यो हाल्यो भने चाहिँ के भयो भने यो चाहिँ क्रिएटिभ वर्क रहेछ भन्ने बुझिन्छ होइन। जस्तै जति पनि क्रिएटिभ वर्कहरू हुन्छ, टाइटल अफ क्रिएटिभ वर्कहरूलाई चाहिँ हामीले साइटभित्र हाल्छौँ। यो चाहिँ एकदमै होइन, यो सानोतिनो कुरा जस्तो लाग्छ, बट यसले चाहिँ एकदमै वेबसाइट डेभलप गर्दाखेरि, वेबसाइटहरू डेभलप गर्दाखेरि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। ताकि तपाईँलाई चाहिँ एसइओ फ्रेन्डली वेबसाइट बनाउनु पऱ्यो भने चाहिँ यी कुराहरूले एकदमै इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ। सो साइट ट्याग चाहिँ के गर्न युज हुँदो रहेछ, जस्तै क्रिएटिभ बुकहरूको नाम, पोएमहरूको नाम, सङहरूको नाम, मुभीहरूको नाम चाहिँ हाल्नु पऱ्यो भने चाहिँ यो के भयो, साइट ट्याग चाहिँ हामीले युज गर्न सक्छौँ। सिम्पल, जस्तै मैले यसलाई चाहिँ यसमा स्पेसिफाई गरेँ पी ट्याग रिज, जस्तै मैले यो रिच ड्याड एन्ड पुअर ड्याड भन्छ बुकको नाम हो, मैले यसलाई चाहिँ के गर्छु, साइट ट्यागभित्र चाहिँ हाल्छु, पुअर ड्याड वाज
रिटेन बाई भनेर लेखेँ है, रिटेन बाई रोबोट मात्र लेखेँ है मैले अहिले। यसको चाहिँ हामीले रिजल्ट हेरौँ, रिच ड्याड एन्ड पोर ड्याड वाज रिटन बाई रोबोट। अब यो ट्याग चाहिँ के देखियो भने तपाईँको इटालिक्समा देख्छ, इटालिक्समा देख्छ। यसलाई चाहिँ हामीले इटालिक्स पनि युज गरेर भन्छौँ नि त इटालिक्स देखाउनलाई त। बट यो चाहिँ के बुझ्छ भने ब्राउजरले के बुझ्छ भने यो चाहिँ क्रिएटिभ हो, मेबी यो चाहिँ बुक हो होइन। जस्तै गुगलले सर्च गर्ने बेलामा तपाईँले बुकको नाम सर्च गर्नु भने यस्तो यस्तो ट्यागहरूलाई पनि एकदम हेल्प, यस्तो यस्तो ट्यागहरूले हामीले साइटमा युज गरेछौँ भने गुगलको सर्च इन्जिन त्यो क्रलरहरूलाई होइन त्यो हुन्छ नि त्यसलाई चाहिँ एकदमै हेल्प गर्छ क्या। त्यो एकदमै यस्ता ट्यागहरू चाहिँ राम्रोसँग युज गरेर भन्छ। अब एसइओ भन्ने हजुरलाई थाहा छ होला, एसइओ सर्च इन्जिन अप्टिमाइजेसन, त्यसको बारेमा हामी पछि चाहिँ डिस्कसन पनि गरौँला होइन। अनि त्यसलाई चाहिँ एकदम हेल्प गर्छ। सो अर्को छ भिडियो। भिडियो भनेको तपाईँको टेक्स्ट हुन्छ नि, राइट टु लेफ्ट देखाउने, लेफ्ट टु राइट देखाउने, त्यसरी चाहिँ हामीसँग के हुन्छ भिडियो ट्याग हुन्छ। भिडियो ट्यागले चाहिँ के गर्छ टेक्स्टलाई चाहिँ राइटदेखि लेफ्टसम्म देखाउने। जस्तै हाम्रो नर्मल्ली चाहिँ हाम्रो बाई डिफल्ट चाहिँ के हुन्छ टेक्स्ट चाहिँ राइट टु लेफ्ट नै हुन्छ होइन, राइट टु लेफ्ट नै देखिन्छ। अर्को हुन्छ लेफ्ट टु राइट, यही टेक्स्टलाई चाहिँ हामीले लेफ्ट टु राइट देखाउनु पर्यो भने चाहिँ भिडियो ट्याग युज गर्न सक्छौँ। भिडियो भनेको बाई डिरेक्सन, कुन डिरेक्सनमा चाहिँ टेक्स्टलाई देखाउने। फर इक्जाम्पल मैले पी ट्याग युज गर्छु, पी ट्यागभित्र चाहिँ भिडियो ट्याग युज गर्छु होइन। भिडियो स्टार्ट भिडियो क्लस, देन मैले चाहिँ दिस इज भिडियो कन्टेन्ट्स भनेर लेखेँ अहिलेको लागि होइन। अब यसमा चाहिँ हामीले के गरौँ भने यसको एट्रिब्युटमा चाहिँ के गरौँ भने यसको डिरेक्सन हुन्छ नि, यसको डिरेक्सन दुईवटा हुन्छ, एउटा लेफ्ट टु राइट, राइट टु लेफ्ट, अर्को हुन्छ लेफ्ट टु राइट। हामीले कुनै पनि कन्टेन्टलाई टु वेजमा देखाउन सक्छौँ कि, एउटा यताबाट देखाउन सक्छौँ, एउटा पछाडिबाट हुन्छ नि उल्टो देखाउन सक्छौँ कि। त्यसलाई चाहिँ भिडियो ट्याग बाई डिरेक्सन होइन, कता कता देखाउने। त्यसलाई पनि हामीले के गर्न सक्छौँ डिरेक्सन भन्ने एट्रिब्युट हुन्छ, त्यसमा चाहिँ के गर्ने त्यसको भ्यालु चाहिँ एउटा आरटिएल हुन्छ, अर्को एलटिआर हुन्छ। अहिले चाहिँ हामीले आरटिएल गरौँ, बाई डिफल्ट कुनै पनि कन्टेन्ट चाहिँ आरटिएल नै हुन्छ भन्नाले, सरी एलटिआर हुन्छ, कुनै पनि कन्टेन्ट चाहिँ बाई डिफल्ट के हुन्छ एलटिआर हुन्छ। जहिले पनि हाम्रो चाहिँ लेफ्ट टु राइट हुन्छ कि, हामीले पढ्दा पनि लेफ्ट टु राइट नै स्टार्ट गर्छौँ। बट अरबहरूमा चाहिँ अरेबियन ल्याङ्ग्वेजहरूमा के हुन्छ राइट टु लेफ्ट हुन्छ। जति पनि उनीहरूको वेबसाइटहरू पनि डेभलप गर्दा हामीलाई दिस इज प्याराग्राफ छ नि, उनीहरूको दिस इज प्याराग्राफ यताबाट स्टार्ट हुन्छ कि होइन। उनीहरूकोमा चाहिँ उल्टो सबै कुरा चाहिँ उल्टो हुन्छ होइन। उनीहरूको वेबसाइटहरू चाहिँ जस्तै हामीले चाहिँ थिमहरू उनीहरूले बनाएको साइटहरू हेरौँ, इ कमर्सहरू उनीहरूको भने पनि उल्टो हुन्छ कि, राइट टु लेफ्ट टु राइट हुन्छ होइन। र यो चाहिँ भिडियो ट्यागले चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ ताकि टेक्स्टको बाई डिरेक्सन चेन्ज गर्न। अहिले मैले के गर्छु लेफ्ट टु राइट राखेको छु, लेफ्ट बाई डिफल्ट कुनै पनि कन्टेन्ट लेफ्ट टु राइट नै हुन्छ। यो पनि लेफ्ट टु राइट छ, अहिले हामीले यसलाई लेफ्ट टु राइट स्पेसिफाई गरेर छौँ, त्यो लेफ्ट टु राइट नै छ। बट यसलाई हामीलाई राइट टु लेफ्ट चाहियो भने आरटिएल, यो चाहिँ के भयो राइट टु लेफ्ट भयो होइन, राइट टु लेफ्ट। दिस इज भिडियो कन्टेन्ट्स भनेर चाहिँ देखियो। सो अब अर्को चाहिँ के छ त्यसपछि एचटिएमएल कमेन्ट्स। तपाईँलाई चाहिँ कोडमा चाहिँ जस्तै कमेन्ट्सहरू लेख्नु पऱ्यो। हामीले चाहिँ के गर्छौँ भने अहिलेको हामीले जम्मा 10-20 लाइनको कोड लेखिरहेको छौँ, तर पछि चाहिँ के हुन्छ थाउजन्ड्स अफ लाइन अफ कोड लेख्नुपर्छ होइन। सफ्टवेयर डेभलप गर्दाखेरि थाउजन्ड्स, 10,000s, 20,000s लाइन अफ कोड हुन्छ। त्यो कोडमा चाहिँ के हुन्छ तपाईँले चाहिँ 6 महिनापछि सफ्टवेयरलाई मोडिफाई गर्नु पऱ्यो, त्यो सफ्टवेयरमा केही चेन्जेसहरू ल्याउनु पऱ्यो भने तपाईँले 10,000 लाइन अफ कोड चाहिँ तपाईँ कति धेरै सफ्टवेयर प्रोजेक्टमा काम गर्नुहुन्छ। तपाईँले त 6 महिना पहिला लेखेको कोड पनि तपाईँले के कामको लागि लेख्नु भएको थियो होइन, सबै त बिर्सिनुहुन्छ कि। तपाईँले कति धेरै कोड लेख्नुहुन्छ, जस्तै ब्याकएन्डको कोड हुन्छ, त्यो कुन पार्टीको कोड चाहिँ के कामको लागि थियो त्यो सबै बिर्सिसकेका हुन्छ। त्यही भएर त्यस्तो कामको लागि फ्युचर रिफरेन्सको लागि, फ्युचर पर्पसमा चाहिँ त्यो कोड के कामको लागि थियो भनेर थाहा पाउनको लागि चाहिँ हामीले कमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। हामीले एचटिएमएलमा चाहिँ कमेन्ट चाहिँ कसरी लेख्न सक्छौँ भने यो ब्राकेटको जुन हुन्छ नि लेस देन अनि त्यसपछि चाहिँ यो सिम्बल युज गरेर त्यसपछि यतापट्टि चाहिँ यो सिम्बल चाहिँ लेख्नु पर्दैन फेरि है, जुन यो अनि त्यसपछि चाहिँ बिचमा चाहिँ हामीले के गर्न सकिन्छ कमेन्ट लेख्ने। सिम्पलमा कमेन्ट लेखेको चाहिँ कसरी लेख्ने म चाहिँ देखाउँछु है। अरू एडिटरहरूमा चाहिँ कमेन्ट एकदमै सर्ट फर्म हुन्छ कमेन्ट लेख्ने। तपाईँको कन्ट्रोल र क्वेसन मार्क हाल्नु भने डाइरेक्ट कमेन्ट लेखिन्छ है, सर्टकट कीहरू हुन्छ। बट नोटप्याडमा चाहिँ हामीले आफैले चाहिँ यसरी लेख्नुपर्छ। कमेन्ट लेख्दाखेरि चाहिँ त्यसरी चाहिँ लेख्ने दिस इज कमेन्ट। अब यो कमेन्ट चाहिँ के हुन्छ भने तपाईँको कमेन्ट चाहिँ तपाईँको ब्राउजरमा चाहिँ देखिँदैन कि दिस इज कमेन्ट भनेर हामीले लेखेको छौँ होइन। यो चाहिँ ब्राउजरले के बुझ्छ भने यो चाहिँ कमेन्ट हो भनेर बुझ्छ। त्यही भएर हेर्नु न देखाएन नि कमेन्ट होइन, कमेन्ट चाहिँ देखाउँदैन किनभने यो चाहिँ के हो कमेन्ट हो भनेर बुझ्छ कि। जस्तै फर इक्जाम्पल हाम्रो यो सबै कोडलाई चाहिँ अब एकछिनलाई कमेन्ट गरौँ होइन। कमेन्ट गर्नु पऱ्यो भने सिम्पल यो लेख्यौँ अगाडि, त्यसपछि लास्टमा चाहिँ के गरिदिउँ, लास्टमा चाहिँ
यसरी चाहिँ क्लोज गरिदिउँ भने के भयो, यो कुनै पनि कोड देखिन्न। जस्तै यसले चाहिँ अर्को के इम्पोर्टेन्ट रोल प्ले गर्छ कमेन्टले भन्दा चाहिँ तपाईँको डिबगिङ, कोड डिबगिङहरू गर्दा चाहिँ हामीले कमेन्ट गर्दै कहाँसम्म चाहिँ डेटा आएछ, कहाँसम्म आएको छैन, अनि कुन पार्टले के बिगारेछ होइन। जस्तै एउटा पार्ट हटाउँदै अर्को, जस्तै अब कोडै सबै फाल्नुभन्दा कमेन्ट गर्दै हेर्दै गऱ्यो भने चाहिँ डिबगिङमा पनि एकदमै इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ कमेन्टले। सो कमेन्ट्स आर ग्रेट फर डिबगिङ कोड एन्ड फर द फ्युचर रेफरेन्सेस अफ द कोड। सो हामीले कमेन्ट चाहिँ एचटीएमएलमा यसरी स्पेसिफाई गर्छौँ। हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा कमेन्ट दिने चाहिँ छुट्टी छुट्टी सिन्ट्याक्सहरू हुन्छ। ओके, देन अर्को चाहिँ के हुन्छ, अब अर्को एकदम इम्पोर्टेन्ट कुरा हामी पढ्न जाँदैछौँ, जस्तै एचटीएमएल कलर। जस्तै हामीले कुनै पनि साइटमा हामीले चाहिँ धेरै कलरहरू देख्छौँ होइन। कलर चाहिँ एकदमै कुनै पनि साइटलाई एट्र्याक्टिभ देखाउनमा चाहिँ कलरले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यही भएर चाहिँ कलर कम्बिनेसन भनेको एकदमै मेजर रोल प्ले गर्छ है। कलर कम्बिनेसन मिलाउनु भनेको एकदमै ठुलो कुरा हो कि। तपाईँको फ्रन्ट एन्ड युआई युएक्स डिजाइनमा चाहिँ सबैभन्दा गाह्रो काम भनेको कलर कम्बिनेसन मिलाउनु। त्यही भएर त्यही कलर कम्बिनेसन मिलाउन गाह्रो हुन्छ भनेर पहिले चाहिँ हामीले गर्छौँ युआई युएक्स डिजाइन गर्छौँ, आफ्नो ब्रान्ड कलरहरू चुज गर्छौँ, त्यसपछि युआई युएक्स डिजाइन गर्छौँ। र हामीले चाहिँ एचटीएमएलमा कलर चाहिँ हाम्रो चाहिँ डकुमेन्टमा हाम्रो वेबसाइट वेब पेजमा चाहिँ कलर कसरी दिन सक्छौँ भने हामीसँग चाहिँ कलर ट्यागहरू हुन्छ होइन, सरी कलर एट्रिब्युटहरू हुन्छ। तपाईँको हेडिङमा चाहिँ कलर दिनु पऱ्यो भने यु क्यान युज कलर प्रोपर्टी होइन। स्टाइल एट्रिब्युटको बारेमा मैले अलरेडी भनिसकेँ। हामीले कुनै पनि चिजलाई अब स्टाइलिङ गर्नु छ भने वी हेभ टु युज स्टाइल एट्रिब्युट। त्यसपछि अब त्यहाँभित्र के स्टाइलिङ गर्ने त, त्यसलाई कलर दिने हो कि, त्यसलाई फन्ट साइज दिने हो कि, त्यसको फन्ट फ्यामिली दिने हो कि होइन, त्यो सबै चाहिँ हामीले के गर्छौँ यो ट्यागभित्र चाहिँ गर्छौँ। र हामीले कलर कसरी दिन सकिन्छ भने सिम्पल हामीले चाहिँ देयर आर आई थिङ्क 140 कलर नेम्स होइन, 140वटा कलर नेम्सहरू चाहिँ अभाइलेबल छ एचटीएमएलमा। त्यो 140वटा कलर नेम्सहरू युज गरेर पनि हामीले चाहिँ कलरको नाम दिन सकिन्छ। फर इक्जाम्पल कलर नेम भनेको कस्तो भने मैले यो दिस इज हेडिङलाई चाहिँ रेड बनाउन मैले रेड कलर दिएँ, दिस इज प्याराग्राफलाई डोजर ब्लू बनाउन मैले डोजर कलर भन्ने कलरको नाम दिएँ। बट हामीलाई चाहिँ यति धेरै कलर हुन्छ कि मिलियन्स अफ कलरको भेरिएसन हुन्छ कि आरजिबी रेड ग्रिन र ब्लू मिलाएर चाहिँ हामीले मिलियन्स अफ कलर्सहरू बनाउन सक्छौँ। त्यही भएर चाहिँ त्यो मिलियन्स अफ कलरहरूको नाम पनि हुँदैन र नाम पनि हामीले चाहिँ सम्झिन पनि सकिँदैन। द्याट्स हामीले चाहिँ के युज गर्छौँ भने कलर स्पेसिफाई गर्नको लागि चाहिँ यो ब्लू होइन, ब्लू रेड यो नर्मल कलरको हामीले नाम याद गर्छौँ, अरू त हामीले याद गर्दैनौँ। त्यही भएर चाहिँ वी हेभ अरू भेरिएसनहरू पनि छ। आरजिबी युज गर्न सक्छौँ है, आरजिबी कलर युज गर्न सक्छौँ, हेक्स कलर युज गर्न सक्छौँ, एचएसएल युज गर्न सक्छौँ, आरजिबी युज गर्न सक्छौँ, एचएसएलए कलर युज गर्न सक्छौँ। बट मोस्टली चाहिँ वेब डेभलपमेन्टमा होइन मोस्टली हामीले युज गर्ने कलर भनेको आरजिबी र हेक्स कोड नै हो। हामीले आरजिबी र हेक्स कोड नै युज गर्छौँ ताकि योबाट एभ्री कुनै पनि कलर चाहिँ स्पेसिफाई गर्न सकिन्छ। आरजिबी भने रेड ग्रिन ब्लूको कम्बिनेसन हो। हेक्स भनेको चाहिँ यो हेक्साडेसिमल जस्तै यो पनि आरजिबी तपाईँको चाहिँ के हो भने आरजिबीकै कम्बो हो। रेड ग्रिन र ब्लूको चाहिँ तिनवटा मिक्स गरेको हुन्छ, तर यसमा चाहिँ भ्यालु चाहिँ के हुन्छ हेक्साडेसिमल हुन्छ। फर इक्जाम्पल म यसको बारेमा फेरि बुझाउँछु। जस्तै के हुन्छ भने तपाईँलाई चाहिँ एउटा प्याराग्राफ लेख्यौँ, हामीले प्याराग्राफ लेख्यौँ दिस इज रेड कलर प्याराग्राफ होइन, रेड कलर प्याराग्राफ। अब यसलाई चाहिँ हामीले कलर दिउँ स्टाइल इक्वल टु कलरमा चाहिँ के दिउँ रेड दिँदा पनि हुन्छ। यो भनेको नाम दियौँ हामीले, तर रेड दिनुको सट्टा हामीले के युज गर्न सक्छौँ आरजिबी युज गर्न सक्छौँ। आरजिबी भनेको के हो रेड ग्रिन र ब्लूको कम्बिनेसन। जहिले पनि के हुनसक्छ भने आरजिबी आर चाहिँ 0 देखि 255 सम्म हुनसक्छ, जी पनि 0 देखि 255 सम्म हुनसक्छ, बी पनि 0 देखि 255 सम्म हुनसक्छ। जहिले पनि के हो भने आरजिबी भनेको प्राइमरी कलर हो रेड ग्रिन ब्लू, र यो रेड ग्रिन र ब्लूको कम्बो मिलाएर चाहिँ हामीले जति पनि अरू कलरहरू चाहिँ बनाउन सक्छौँ है। जस्तै तपाईँले रेड चाहिँ 50 रेड हाल्नुभयो, ग्रिन पनि 50 हाल्नुभयो, बी पनि 50 हाल्नुभयो भने 0 देखि 255 सम्म भ्यालु हुनसक्छ। त्यति हाल्नुभयो भने चाहिँ अरू कुनै पनि कलर चाहिँ हामीले बनाउन सक्छौँ। फर इक्जाम्पल मैले चाहिँ अहिले के अरे रेड कलर मलाई चाहिएको भने मैले 255 लेख्छु, ग्रिन मैले हाल्दिनँ, यो ब्लू पनि हाल्दिनँ भने मैले यो कलर के बन्छ यो कलर रेड बन्छ। रेड भन्यो नि होइन, अब मैले चाहिँ होइन रेड हाल्दिनँ 0 राख्छु, त्यसपछि मलाई चाहिँ ग्रिन कलर चाहियो भने मैले के गर्छु 255 गर्छु, देन यो के भयो ग्रिन कलर बन्यो होइन। त्यसपछि अर्को मैले अब ब्ल्याक यो कलर चाहियो भने मैले सरी ब्लू कलर अर्को यो बीलाई चाहिँ 255 बनायो भने के हुन्छ मलाई चाहिँ ब्लू चाहियो भने चाहिँ मैले त्यो बीलाई 255 बनाउँछु। अब यो के भयो ब्लू देखियो। यसरी अब फेरि मैले यसलाई रेड चाहिँ मैले 50 को पोर्सन चाहिँ मैले रेड हाल्यो भने अब यो कलर चाहिँ अर्कै कलर बनिदिन्छ कि होइन। मैले चाहिँ यसलाई चाहिँ फेरि यसलाई चाहिँ मैले 120 हाल्छु, यो चाहिँ अब के हुन्छ अर्कै कलर बन्यो नि होइन, अर्कै देखियो। देन मैले अब यसलाई के गर्छु यसलाई घटाएर 150
55 155 बनाउँछु। अब के हुन्छ अर्कै कलर चाहिँ देखियो। यसरी चाहिँ हामीले चाहिँ कलर चाहिँ स्पेसिफाई गर्न सक्छौँ। यो भनेको आरजिबी हो। आरजिबीले के गर्छ 0 देखि 255 सम्मको भेरिएसन चाहिँ गर्छ। फर इक्जाम्पल यसलाई कसरी लिनु भने तपाईसँग 3टा कलरको बकेट छ, बाक्सा भन्नाले बाल्टिनमा 3टा कलर छ, एउटा रेड, एउटा ग्रीन, एउटा ब्लू, अनि त्यो 3टालाई चाहिँ मिक्स गरेर जस्तै तपाईँले रेड धेरै हाल्नुभयो, ग्रीन थोरै हाल्नुभयो, यो ब्लू चाहिँ अलिकति थोरै हाल्नुभयो भने त छुट्टै कलर बन्छ। फेरि एउटैले उति हाल्नुभयो भने त्यो अर्कै कलर बन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो चाहिँ कोडमा चाहिँ हामीले यसरी चाहिँ कलरहरू चाहिँ क्रिएट गर्न सक्छौँ आरजिबी युज गरेर चाहिँ। अर्को हुन्छ हेक्स कोड। हेक्स कोड, यो हेक्स कोड चाहिँ कसरी स्पेसिफाई गरिन्छ भने हेक्स कोडको बारेमा हजुरलाई थाहा होला होइन। जस्तै बाइनरी नम्बर हुन्छ, हेक्साडेसिमल नम्बर हुन्छ, अक्टल नम्बर हुन्छ, त्यस्तै चाहिँ यो हेक्स कोड भन्ने हुन्छ कि। जस्तै हामीले चाहिँ कलर स्पेसिफाई गर्नु पर्यो भने जस्तै मैले दिस इज एनदर कलर युजिङ हेक्स कोड भनेर लेख्छु है। जस्तै हेक्स कोड चाहिँ हामीले हेक्स कोडमा चाहिँ कलर कसरी स्पेसिफाई गर्न सक्छौँ, कलर कसरी दिन सक्छौँ भने स्टाइलभित्र चाहिँ कलर अनि ह्यासट्याग युज गरेर दिन्छौँ कि ह्यासट्याग अनि हेक्स कोड। जस्तै हेक्स कोड कसरी लेख्ने, जस्तै मैले चाहिँ अहिले हेक्स कोड भनेको कतिदेखि कतिसम्म हुन्छ मैले यहाँ कमेन्टमा लेख्छु है। हेक्स कोड चाहिँ कतिदेखि कतिसम्म हुन्छ है त। म तपाईँलाई हेक्स कोडको बारेमा थोरै भन्छु, सबैलाई हेक्स कोडको बारेमा थाहा छैन होला है। हेक्स कोड भनेको जहिले पनि 0 देखि 0 to F सम्म हुन्छ, 0 to F सम्म हुन्छ। हेक्स नम्बर हेक्साडेसिमल नम्बर भनेको जहिले पनि के हो भने 0 1 2 2 3 4 5 6 7 8 9 होइन। त्यसपछि ए, त्यसपछि बी, त्यसपछि सी, देन डी, देन ई, देन एफ। यो चाहिँ के हो हेक्साडेसिमल नम्बर हो। सो यसमा चाहिँ भेरिएसन जस्तै यो आरजिबीमा चाहिँ के हुन्थ्यो भने 0 देखि 255 सम्मको हुन सक्थ्यो भने तपाईँको हेक्साडेसिमलमा चाहिँ के हुन्छ 0 देखि F सम्मको हुन सक्छ। 0 1 2 3 4 5 6 7 8 9 ABCDEF। यो चाहिँ के हो हेक्साडेसिमल नम्बर हो नि त होइन। देन अब हामीलाई कुनै कलर स्पेसिफाई गर्नु छ भने यसमा पनि के हुन्छ RRGGBB हुन्छ कि यसमा पनि कम्बिनेसन चाहिँ। तपाईँलाई चाहिँ रेड कलर दिनु पर्यो भने चाहिँ के गर्ने हेक्साडेसिमल यो रेडलाई चाहिँ FF बनाइदिनु कि यसको सबैभन्दा म्याक्सिमम भ्यालु त F हो नि त। अनि यसलाई चाहिँ के गरिदिनु अब यिनीहरूलाई 0 0 राखिदिने, ग्रिन पनि 0 0, यो पनि 0 0। यसमा के बुझ्नु भने यो अगाडिको भ्यालु चाहिँ हामीले रेडको लागि दिएको, यो पछाडिको भ्यालु चाहिँ जी को लागि ग्रीनको लागि दिएको, यो पछाडिको भ्यालु चाहिँ ब्लूको लागि दिएको। भनेपछि हामीले रेडलाई चाहिँ FF फुल हाल्यौँ कि रेड कलर मात्र हाल्यौँ। एउटा बाक्सा तपाईँसँग 3टा कलरको बाक्सा थियो, रेड ग्रिन र ब्लू। त्यसमा चाहिँ तपाईँले रेड मात्र हालिदिनु भयो। अर्को एउटा कुनै हुन्छ नि एउटा काठमा पेन्ट गर्दै हुन्थ्यो, रेड कलरले मात्र पेन्ट गर्नुभयो भने त्यो त रेड कलरले देख्छ होइन। यो सिम्पल कुरा हो कि रेडमा देखियो नि त। सो अब यसमा चाहिँ अब के गर्न सकिन्छ, मानव फर इक्जाम्पल मलाई चाहिँ अब हाम्रो एक्सडिजोको एउटा ब्रान्ड कलर थाहा छ, EC4037 हाम्रो ब्रान्ड कलर हो होइन। हाम्रो लोगोमा सबै यही युज हुन्छ, मैले चाहिँ दिएँ होइन। यो चाहिँ हाम्रो लोगोको कलर हो। त्यसरी चाहिँ हाम्रो यो हेक्स कोड चाहिँ यसरी युज गर्न सकिन्छ होइन। यसको कम्बिनेसन पनि सायद बुझ्नुभयो होला, सबैले बुझ्नुभएको छ नि है। हेलो हुन्छ, एकदमै टु वे कम्युनिकेसन गरौँ है, एकदमै सजिलो कुरा हो यो। खास त्यसमा केही पनि उ छैन है। जति पनि जस्तै अब तपाईँलाई चाहिँ बोर्डर दिनु पर्यो भने ब्याकग्राउन्ड कलर दिनु पर्यो। जस्तै यही कन्टेन्टमा चाहिँ यही प्याराग्राफमा चाहिँ मलाई ब्याकग्राउन्ड कलर दिनु पर्यो भने सिम्पल सेमिकोलन लेख्छु, फेरि ब्याकग्राउन्ड कलर भनेर चाहिँ मैले प्रोपर्टी लेख्छु, अनि त्यो चाहिँ मैले के गर्छु रेड भन्ने कलर चाहिँ दिन्छु। अहिले मैले चाहिँ नेमले दिएँ होइन। अब यो के भयो, यो चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ रेड भयो। सिम्पल मैले चाहिँ रेड अलरेडी यसको कलर रेड छ, त्यही भएर मैले यसको ब्याकग्राउन्ड कलर के दिन्छु ब्ल्याकमा दिन्छु होइन। ओके, देन चाहिँ के भयो यो चाहिँ ब्ल्याकमा भयो होइन। ब्याकग्राउन्ड कलर यो सबै चाहिँ हामीले कलर चाहिँ केमा युज गर्न सकिन्छ, ब्याकग्राउन्ड कलर दिनु पर्यो भने कलर युज गर्नु पर्यो, बोर्डर दिनु पर्यो, तपाईँको बोर्डर चाहिँ दिनु पर्यो। तपाईँको कन्टेन्टमा भने पनि के गर्नुपर्छ हामीले चाहिँ कलर चाहिँ दिनुपर्छ होइन। बोर्डरको पनि हामीले चाहिँ यसरी कलर दिन सक्छौँ कि बोर्डर ट्याग अनि 2px। यसको बारेमा म फेरि भन्छु, म यसको बारेमा फेरि हामी चाहिँ डिस्कस गर्छौँ। ग्रिन होइन 2px को ग्रिन के हुन्छ यसको चाहिँ तपाईँको चाहिँ बोर्डर देखिन्छ, यहाँ बोर्डर देखाएको छ कि ग्रिन बोर्डर देखाएको छ होइन। यसमा चाहिँ प्याडिङ दियो भने मैले यो प्याडिङको बारेमा हजुरहरूलाई पढाएको छैन, तर हामी यसको बारेमा डिस्कस त गर्छौँ। मैले यो प्याडिङ दियो भने के हुन्छ त्यो बोर्डर चाहिँ देखिन्छ कि होइन। सरी यो माथिपट्टि चाहिँ ग्रिन बोर्डर चाहिँ देखिरहेछ, छुट्टा छ नि होइन। ओके, देन ठिक छ। यो मार्जिन प्याडिङको कुराहरू चाहिँ हामी चाहिँ के गर्छौँ फेरि चाहिँ हामी यो डिस्कस गर्नेछ ताकि CSS को उसमा चाहिँ हामी डिस्कस गर्छौँ। अहिले इन्टरनल CSS पढ्दाखेरि पनि डिस्कस गर्छौँ।
यो जस्तै मार्जिन प्याडिङहरुको कामहरु जस्तै के हो भने यो मैले अहिले चाहिँ थोरै भन्छु जस्तै यहाँ चाहिँ दिस इज अनदर कलर युजिङ हेक्स कोड देखेछ कस्तो हुन्छ नि एकदम गजाङगुजुङ देखेछ नि त यहीँबाट मार्जिन पनि छैन हैन अनि यो माथिबाट यही टच भएको कस्तो देखेछ त्यसमा चाहिँ प्याडिङ दियो भने अलिकति छुट्टिन्छ राम्रो देख्छ हैन जस्तो मैले चाहिँ प्याडिङ अब तपाईहरुलाई मनलाई नि 20px दिनुस् 10px दिनुस् हैन कति दिँदा चाहिँ राम्रो हुन्छ 10px थोरै राम्रो देखियो नि माथिबाट पनि प्याडिङ आयो तलबाट पनि प्याडिङ आयो यताबाट पनि प्याडिङ आयो प्याडिङको काम चाहिँ यो हो तर अहिले चाहिँ तपाईले प्याडिङलाई सम्झिनु परेन बिकज यसको चाहिँ हामी एकदम डिटेलमा चाहिँ गर्छौं नि प्र्याक्टिस देन अर्को हुन्छ HTML कलर चाहिँ यसरी दिन सक्छौं हामीले RGB हैन अर्को RGB भन्ने पनि हुन्छ जस्तै यसको ओपेसिटीहरु दिनु पर्यो भने वी युज अल्फा जस्तो तपाईको कुनै पनि कलरमा ओपेसिटी दिनु पर्यो भने RGB को ठाउँमा सेम हो जस्ट यसमा चाहिँ अल्फा एड गर्ने के सिम्पल के हो भने यो छ नि यसैमा चाहिँ हामीले एउटा भ्यालु एड गर्दिन जस्तै 40 युज गर्दै भने त्यो चाहिँ के हो अल्फा हो कि त्यो चाहिँ ओपेसिटी दिएको हो थोरै यसको ओपेसिटी चाहिँ उभको छ आको छ हैन त्यो भएर चाहिँ कलर चाहिँ हामीले यो RGB र हेक्स कोड युजर भने इनफ हो कलर हैन अब आफूले याद भएको कलर त कलर नेम युजर पनि भयो यो HSL RGB अरु चाहिँ HSL भन्ने कलरहरु पनि हुन्छ जुनको काम पनि सेम नै हो जस्तै हेक्स कलर यो भयो मैले भनिसके हेक्स कलरको पनि कम्बिनेसन RRGGBB हुन्छ हैन ब्याकग्राउन्ड कलर अब हामीले चाहिँ तपाईलाई चाहिँ ब्याकग्राउन्ड कलर रेड दिनु पर्यो भने FF यसरी दिन सक्यो ब्लू दिनु पर्यो भने 0000 FF हैन यसरी चाहिँ कलर हुन्छ त्यसपछि HSL भनेको कस्तो भने जस्तै RGB भनेको रेड ग्रीन ब्लू भयो HSL भनेको चाहिँ ह्यू स्याचुरेसन र लाइट ह्यू स्याचुरेसन र लाइटनेसको चाहिँ कम्बिनेसन मिलाएर चाहिँ तपाईको चाहिँ HSL कलर बनाउँछ सो यसको काम पनि सेम नै हो HSL कलरको पनि हैन जस्तै के हुन्छ भने ह्यू भनेको चाहिँ यसको भ्यालु कतिदेखि कतिसम्म हुन्छ यो चाहिँ डिग्रीमा हुन्छ 0 देखि 360 सम्म हुन्छ 0 मा तपाईले चाहिँ आफ्नो साइटमा चाहिँ HSL कलर युज गर्नु पर्यो भने 0 देखि 360 दिन पर्यो यो फर्स्टको भ्यालु सेकेन्डको भ्यालु यो स्याचुरेसन पर्सेन्टेजमा हुन्छ त्यो चाहिँ पर्सेन्टेजमा दिनु पर्यो थर्डको भ्यालु लाइटनेस पनि पर्सेन्टेजमा हुन्छ यसरी पनि हामीले चाहिँ कलर स्पेसिफाई गर्न सक्छौं तर पनि हामीले मोस्टली युज गर्ने भनेको RGB र हेक्स कोड नै हो RGB भन्दा पनि हामीले हेक्स कोड नै युज गर्छौं त्यसपछि अब अर्को HTML को लिंक्सको बारेमा चाहिँ हामीले अलरेडी प्रिभियस क्लासेसमा चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ डिस्कस गरिसकेका छौं हैन ताकि HTML लिंक्सको काम के भने एउटा ठाउँबाट एउटा डकुमेन्टबाट अर्को डकुमेन्टमा चाहिँ रिडाइरेक्ट गर्नु पर्यो एउटा वेब पेजबाट अर्को वेब पेजमा पठाउनु पर्यो भने चाहिँ हामीले HTML लिंक्स युज गर्छौं HTML लिंक्सको लागि वी हैव ए ट्याग भित्र चाहिँ हाम्रो अब त्यो डकुमेन्टलाई चाहिँ अर्को ठाउँमा पठाउनु पर्यो भने वी हैव href एट्रिब्युट त्यो href एट्रिब्युटको काम भनेको यो जस्तै फर एक्जाम्पल यसमा चाहिँ यो एक्सडिजिट टेक्नोलोजिज भन्ने एउटा लिंक हो यसलाई हामीले लिंक ए ट्याग भित्र राख्यौं भने यो लिंक बन्छ यो लिंकलाई क्लिक गर्दा कहाँ पठाउने भन्दा xdj.com मा पठाउने यो चाहिँ के भयो डेस्टिनेसन लिंक भयो हैन ओके देन अब अर्को यसमा पनि अर्को एउटा एट्रिब्युट एड गर्न सकिन्छ के एउटा के एट्रिब्युट एड गर्न सकिन्छ भने टार्गेट एट्रिब्युट एड गर्न सकिन्छ हामीले चाहिँ यसलाई ओपन गर्दाखेरि फर एक्जाम्पल एउटा कुनै पनि लिंकलाई म चाहिँ एउटा लिंक राख्छु है एउटा लिंक राख्छु ptag visit लेखे मैले चाहिँ xdj टेक्नोलोजिज भन्नेलाई चाहिँ मैले के गरे लिंक बनाउन लाए है ए ट्याग क्लोज ए ट्याग बन्द गरे मैले xdj टेक्नोलोजिजलाई चाहिँ मैले एउटा लिंक बनाउन लाए ए href https www.xdj.com अब यो चाहिँ के हुन्छ साइटमा लिंक देख्छ के लिंक देखियो अब यसलाई मैले क्लिक गर्दा के भयो xdj.com यसैमा खुल्यो बट यसलाई चाहिँ हामीले नयाँ विन्डोमा खोल्नु पर्ने थियो यो क्लोज नगरिकिन भने वी हैव टार्गेट एट्रिब्युट अब त्यसलाई कहाँ खोल्ने त हैन टार्गेट एट्रिब्युट चाहिँ छ हामीसँग टार्गेट एट्रिब्युट ब्ल्याङ्क राख्यो भने यो ब्ल्याङ्क एट्रिब्युट छ यसलाई याद गर्नुस् है टार्गेट इक्वल टु ब्ल्याङ्क राख्यो भने चाहिँ यो चाहिँ के हुन्छ अब नयाँ पेजमा के ब्ल्याङ्क पेजमा न्यू पेजमा चाहिँ ओपन हुन्छ भने चाहिँ यो पेज खुलिरहेछ नयाँ पेजमा चाहिँ ओपन भयो यो चाहिँ ब्ल्याङ्कको काम भयो यसरी नै हामीसँग अरु के एट्रिब्युट छ सेल्फ एट्रिब्युट छ सेल्फ भनेको चाहिँ के हो भने यो राख्दै नराख्नु र सेल्फ राख्नु भनेको चाहिँ एउटै हो त्यो चाहिँ डिफल्ट के डिफल्ट नै सेल्फ आउँछ तर पनि तपाईहरुलाई जस्तै त्यही पेजमा चाहिँ ओपन गर्नु छ भने वी क्यान युज सेल्फ बट बाइ डिफल्ट जहिले पनि त्यो चाहिँ के हुन्छ सेल्फ ट्याग सेल्फ नै हुन्छ है ओके यो हामीले सेल्फ ट्याग युज गर्छौं त्यही पेजमा खुल्यो बट बाइ डिफल्ट नै सेल्फ हुन्छ जस्तै प्यारेन्ट फ्रेममा खोल्नु पर्यो भने चाहिँ हैन प्यारेन्टको फ्रेम जस्तो छ त्यही फ्रेममा चाहिँ खोल्नु पर्यो भने चाहिँ वी युज प्यारेन्ट ट्याग हैन जस्तै प्यारेन्ट ट्याग युज गर्न सकिन्छ ओके यो पनि के भयो त्यही फ्रेममा चाहिँ खोल्यो हैन प्यारेन्ट ट्याग ओके देन अब अर्को चाहिँ के छ अरु पनि यस्तै धेरै छ जस्तै टप ट्याग हैन ओपन्स डकुमेन्ट इन द फुल बडी अफ द विन्डो सबै बडी भरि जस्तै चाहिँ यसको पनि म तपाईलाई चाहिँ उ गराउँछु प्र्याक्टिस गराउँछु है जस्तै यसलाई चाहिँ
यसलाई चाहिँ के गरौँ भने यहाँ चाहिँ टप लेख्छु मैले, टप यो चाहिँ के भयो टप भयो हैन। अब यिनीहरूको कामहरू चाहिँ सबैको हामीले मोस्टली युज गर्ने भनेको ब्ल्याङ्क ट्याग र प्यारेन्ट ट्याग चाहिँ मोस्टली युज गर्छौँ। अनि यो चाहिँ टार्गेटको काम चाहिँ यो भयो है। जस्तै कुनै पनि लिङ्कलाई हामीले चाहिँ कहाँ खोल्ने त त्यसलाई होइन, नयाँमा खोल्ने कि टपबाट खोल्ने कि होइन, यी कामहरू चाहिँ हामीले यी ट्यागहरू चाहिँ गरेर युजहरू चाहिँ गर्छौँ। त्यसपछि अब अर्को हुन्छ युआरएल्स। जस्तै लिङ्क हामीले चाहिँ युआरएल चाहिँ कसरी बनाउँछौँ, लिङ्क युज गरेर त्यो ए ट्याग युज गरेर चाहिँ युआरएल बनाउँछौँ होइन। बट युआरएल चाहिँ जहिले पनि साइटमा, वेबसाइटमा, वेब पेजमा 2 टाइप्सको युआरएल हुन्छ। त्यो युआरएल्सको बारेमा भन्छु म। एउटा हुन्छ अब्सोल्युट युआरएल, अर्को हुन्छ रिलेटिभ युआरएल। अब्सोल्युट युआरएल भनेको के हो भने तपाईँ चाहिँ xstudio.com भिजिट गरिरहनु भएको छ, तर xstudio.com मा एउटा लिङ्क छ, त्यहाँ चाहिँ गुगल भन्ने लिङ्क छ, त्यो गुगलमा क्लिक गर्यो भने चाहिँ के हुन्छ, गुगलमा पुग्नुहुन्छ भनेको एउटा कम्प्लिट एउटा साइटबाट अर्कै छुट्टै साइटमा पुग्नु भयो भने त्यो चाहिँ त्यहाँ चाहिँ अब्सोल्युट युआरएल युज गरेर हुन्छ कि। अब्सोल्युट युआरएल स्टार्ट्स फ्रम एचटीटीपीएसबाट स्टार्ट हुन्छ होइन। यो चाहिँ के हुन्छ, एचटीटीपीएसबाट चाहिँ स्टार्ट भएको हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो वेबसाइटमा चाहिँ यहाँ हेरौँ, यहाँ चाहिँ फेसबुक छ, यो चाहिँ के हो अब्सोल्युट युआरएल हो। कम्प्लिटली यो चाहिँ xstudio.com छोडेर अन्ति पुग्छ कि। यसको लिङ्क चाहिँ यहाँ तलपट्टि देखाएको छ, एचटीटीपीएस फेसबुकमा जान्छ होइन। यो चाहिँ के भयो अब्सोल्युट युआरएल। बट फर इक्जाम्पल तपाईँको के हुन्छ भने अर्को हुन्छ रिलेटिभ युआरएल। रिलेटिभ युआरएल भनेको सेम डकुमेन्ट सेम वेबसाइटभित्र चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि चाहिँ हामीले के गर्छौँ, रिलेटिभ युआरएल गर्छौँ। जस्तै भ्यू दिस इमेज भनेर देखाएको छ नि यो इक्जाम्पलमा होइन। मैले यो भ्यू दिस इमेज भनेर क्लिक गरेँ भने यो इमेज चाहिँ देखिनु पऱ्यो, खोलिनु पऱ्यो। फर इक्जाम्पल यो आवर टिम्समा क्लिक गऱ्यो भने हाम्रो आवर टिम्समा पुग्छ, कन्ट्याक्टमा क्लिक गऱ्यो भने कन्ट्याक्टमा पुग्छ, अबाउटसमा क्लिक गऱ्यो भने अबाउटसमा पुग्छ होइन। सर्भिसेसमा क्लिक गऱ्यो भने हाम्रो सर्भिसेसहरू देख्छ, प्राइसिङमा क्लिक गऱ्यो भने प्राइसिङहरू देख्छ। यो चाहिँ के भयो अब्सोल्युट युआरएल, यो चाहिँ के भयो रिलेटिभ युआरएल भयो। एउटा साइटभित्र आउने युआरएल छ रिलेटिभ युआरएल। रिलेटिभ युआरएल दिँदा चाहिँ हामीले कहिले पनि हुन्छ नि, हामीले यो एचटीटीपीएसबाट स्टार्ट गर्दैनौँ होइन। सिम्पली चाहिँ एचटीटीपीएसबाट स्टार्ट नगरिकन दिन सकियो। फर इक्जाम्पल म यसकै कोड हेर्छु है, यसको भ्यू पेज सर्च गर्छु, यसको यो न्यापबारको कोड हेरौँ है, न्यापबारको कोड यहाँ हेरौँ, यो सबै छ नि। एचआरए भित्र हेर्नु त कहीँ पनि एचटीटीपीएस वाला दिएको छैन कि। जस्ट एउटा वेब जस्तै तपाईँको चाहिँ अबाउटस भन्नेमा जानु पऱ्यो भने आवर कम्पनी राख्दैछ, प्राइसिङमा प्राइसिङ राख्दैछ होइन। त्यसपछि चाहिँ यो के हुन्छ प्राइसिङ पेजमा जान्छ कि। ताकि कुनै पनि एचटीटीपीएस वाला चाहिँ लिङ्क चाहिँ राखेको छैन। बट तलपट्टि त फेसबुक हुन्छ नि, फेसबुकमा चाहिँ के गरेछ फेसबुकहरूको लिङ्क छ नि, तलपट्टि त्यो फेसबुकहरूमा जाने लिङ्कहरूको लागि चाहिँ हेर्नु न एचटीटीपीएस वाला राखेको छ, https facebook.com/xstudiotechnologies। यसरी चाहिँ हामीले चाहिँ लिङ्कहरू चाहिँ राख्छौँ। यो लिङ्कको बारेमा सिम्पल होइन, नलेज सिम्पल जेनरल नलेजको लागि। अब अर्को चाहिँ हामीले चाहिँ कुनै पनि चिज, कुनै पनि HTML को एलिमेन्टलाई चाहिँ हामीले लिङ्क बनाउन सक्छौँ। त्यसै गरी इमेजलाई पनि हामीले चाहिँ लिङ्क बनाउन सक्छौँ। मैले चाहिँ नेस्टेड एलिमेन्टको बारेमा अलरेडी तपाईँलाई भनिसकेको छु होइन। नेस्टेड एलिमेन्ट भनेको एनी HTML एलिमेन्ट क्यान हेभ अनदर एलिमेन्ट इनसाइड अफ इट। त्यस्तै गरी हामीले इमेजलाई पनि लिङ्क बनाउनु पऱ्यो भने ए ट्यागभित्र चाहिँ इमेजलाई राखिदिनुहोस्, अनि त्यो ए ट्यागमा चाहिँ कहाँ त्यो इमेजलाई क्लिक गर्दा कहाँ पठाउने त भनेर चाहिँ एचआरएफ ट्यागभित्र हाल्नुभयो भने त्यो इमेजलाई क्लिक गर्दा चाहिँ त्यो ठाउँमा पुग्छ कि होइन। जस्तै अब तपाईँको चाहिँ आफ्नो फोटो, जस्तै तपाईँको आफ्नो वेबसाइट बनाउनुहुन्छ भने तपाईँको आफ्नो फोटो राख्नुभयो, त्यो फोटोलाई क्लिक गर्दा तपाईँले चाहिँ फेसबुकमा पठाउनु पर्ने छ भने तपाईँले त्यहाँ चाहिँ के गर्नु सक्नुहुन्छ, फेसबुकमा चाहिँ यो यसरी लिङ्क युजहरू चाहिँ पठाउन सक्नुहुन्छ। सो नेक्स्ट लिङ्क्स, अरू पनि के लिङ्कहरू चाहिँ होइन इम्पोर्टेन्ट कुराहरू चाहिँ म भन्छु लिङ्कसँग रिलेटेड। जस्तै तपाईँको चाहिँ हामीले चाहिँ के हुन्छ हाम्रो चाहिँ वेबसाइटबाटै डाइरेक्टली चाहिँ मेल पठाउन मिल्ने होइन, त्यस्ता कुराहरू पनि चाहिँ बनाउनु पऱ्यो भने हामीले चाहिँ लिङ्क्सले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल, मेजर रोल प्ले गर्छ। जस्तै म एउटा इक्जाम्पल देखाउँछु है। जस्तै फर इक्जाम्पल पी ट्याग सेन्ड इमेल भनेर मैले लेखेँ, टु सेन्ड इमेल क्लिक हियर भनेर चाहिँ मैले गर्छु। यो क्लिक गरेपछि के गर्न मिल्ने भने मलाई चाहिँ इमेल चाहिँ सेन्ड गर्न मिल्ने, डाइरेक्टली इमेल चाहिँ सेन्ड गर्न मिल्ने। त्यो इमेल चाहिँ कपी पेस्ट गरेर यता जीमेल एप्लिकेसन खोलेर चाहिँ इमेल सेन्ड गर्न नपरोस् कि। त्यसको लागि के गर्न सकिन्छ, ए ट्याग नै युज गर्ने हो कि। यो ए ट्यागलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। कुनै पनि वेबसाइटमा जानुभयो भने त्यहाँ कति धेरै ए ट्याग युज गरेर हुन्छ होइन, लिङ्कहरू हुन्छ ए ट्याग। त्यसपछि अब मैले यहाँ के गर्छु, एचआरएफ भित्र चाहिँ हाम्रो चाहिँ के हुन्छ भने मेल टु भन्ने एउटा प्रोपर्टी हुन्छ। मेल टु भन्ने प्रोपर्टीमा चाहिँ मैले के गर्छु, अब मेरो मेल चाहिँ राख्छु। अब तपाईँले यो लिङ्क क्लिक गर्नुभयो भने के हुन्छ, मेरो मेलमा चाहिँ तपाईँले चाहिँ इमेल सेन्ड गर्न पाउनुहुन्छ। यसको चाहिँ रिजल्ट हेरौँ। ओके, यहाँ के भनेको छ, टु सेन्ड इमेल क्लिक हियर भनेको छ। मैले अब यसलाई क्लिक गरेपछि के हुन्छ हेर्नु, डाइरेक्टली चाहिँ इमेल र फोन डाइरेक्टली यहाँ गुगल ओपन भयो। अनि यो इमेलमा चाहिँ मैले के मेरो साइन इन छैन है, डाइरेक्टली मैले चाहिँ के गर्न पाउँछु, इमेल चाहिँ सेन्ड गर्न पाउँछु। नभए मसँग अलरेडी चाहिँ टु थाहा पाइदिनुहोस् 1328 भनेर देखिसक्यो कि। अब यहाँ सब्जेक्ट लेखेर चाहिँ मेल पठाउन सक्छु। सो यो चाहिँ
इमेलको लागि इमेलहरू सेन्ड गर्नु पर्यो भने वी क्यान युज मेल टु चाहिँ फङ्सन। हजुर ओके देन नेक्स्ट इज त्यसपछि अब तपाईँको चाहिँ के हुन्छ भने अब मैले अर्को के गर्छु लिङ्क टाइटल। कुनै पनि लिङ्कको चाहिँ हामीले टाइटल दिनु पऱ्यो भने चाहिँ वी क्यान युज लिङ्क टाइटल। जस्तै फर इक्जाम्पल जस्तै मलाई चाहिँ यो लिङ्कको चाहिँ टाइटल दिनु पऱ्यो भनेको टाइटल भनेको कस्तो भने मैले यहाँ माथि जाँदा होभर गरिराखेँ भने त्यो चाहिँ टाइटल है माथिपट्टि टाइटल देखिन्छ नि फर इक्जाम्पल होइन। त्यो टाइटल देखाउनको लागि चाहिँ यो टाइटल ट्याग चाहिँ युज गरिन्छ। जस्तै तपाईँको धेरै साइटहरूमा के हुन्छ भने टाइटल युज गरेर हुन्छ। ट्विटरमा छौँ म एकदम टाइटललाई मजासँग युज गरेर हुन्छ कि मैले यहाँ राखेँ सरी यसमा युज गरेको रहेछ है। एकदमै एप्लिकेसनहरूमा टाइटलले चाहिँ एकदमै इम्पोर्टेन्ट मेजर रोल प्ले गर्छ। जस्तै फेसबुक खोलेँ मैले अहिले चाहिँ फेसबुक खोल्दाखेरि के भयो भने मैले यहाँ माथि ओभर गरेँ भने एउटा त यहाँ माथिपट्टि चाहिँ टाइटल देख्नुपर्छ कि होम भनेर देखियो नि त्यो चाहिँ के हो टाइटल हो। पेजेस भनेर देखियो त्यो टाइटल हो। वाच भनेर देखियो त्यो टाइटल हो। मार्केट प्लेस भनेर देखियो त्यो चाहिँ के हो टाइटल हो है। ग्रुप्स भनेर देखियो सबै के हो टाइटल हो। यसरी चाहिँ टाइटल देखाउनु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ टाइटल ट्याग चाहिँ टाइटल एट्रिब्युट चाहिँ हामीले युज गर्न सकिन्छ सेन्ड। जस्तै यो टाइटल चाहिँ मैले कहाँ राख्छु भने होल प्याराग्राफमा चाहिँ मैले टाइटल राख्छु यो अगाडि नै राख्छु कि अगाडि नै मैले टाइटल एट्रिब्युट युज गरेर चाहिँ टाइटल चाहिँ जसमा पनि दिन सकिन्छ है। सेन्ड मैले यसमा के राख्छु सेन्ड इमेल टु दिनेश थापा भनेर राख्छु। त्यहाँ चाहिँ अब टाइटलमा के देख्छ सेन्ड इमेल टु दिनेश थापा भनेर देख्छ। मैले यो जहाँ पनि यो प्याराग्राफभरि जहाँ पनि होभर गरेँ भने यहाँ चाहिँ के देख्छ सेन्ड इमेल टु दिनेश थापा भनेर देखियो। यो चाहिँ हेल्पिङ टेक्स्ट के जहाँ गर्दा पनि के हुन्छ सेन्ड इमेल टु दिनेश थापा भनेर चाहिँ देखियो। त्यो चाहिँ के भयो टाइटल एट्रिब्युटको काम भयो होइन। त्यसपछि अर्को मैले यहाँ चाहिँ एउटा एडिसनल चिज राखेको छु यो चाहिँ जाभास्क्रिप्टको कोड हो होइन। जाभास्क्रिप्ट युज गरेको छु मैले यसमा कुनै पनि हामीले चाहिँ लिङ्क हुन्छ नि हामीले एचटीएमएलमा चाहिँ कसरी चाहिँ लिङ्क बनाउने त्यो कुरा चाहिँ पढ्यौँ। एचटीएमएलबाट कसरी चाहिँ एउटा पेजबाट अर्को ठाउँमा पठाउने त्यसै गरी कुनै पनि पेजलाई चाहिँ हामीले जाभास्क्रिप्टबाट पनि एउटा पेजलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले बटन युज गर्न सक्छौँ। त्यसमा चाहिँ बटनमा चाहिँ अनक्लिक भन्ने फङ्सन हुन्छ अनि त्यसमा चाहिँ डकुमेन्ट डट लोकेसन त्यसलाई चाहिँ कुन लोकेसनमा पठाउने त जस्तै एक्सटिजे डट टेक्नोलोजिज भन्नेलाई क्लिक गर्दा कुन लोकेसनमा पठाउने डकुमेन्ट डट लोकेसन https एक्सटिजे.com मा पठाउने भनेर चाहिँ यसरी पनि हामीले लिङ्क क्रिएट गर्न सकिन्छ। बट यो चाहिँ हामीले जाभास्क्रिप्टमै पढ्छौँ है। त्यही भएर चाहिँ अहिले मैले यसलाई चाहिँ जस्ट यहाँ राखेको मात्र ताकि लिङ्क चाहिँ अरू तरिकाबाट पनि क्रिएट गर्न सकिन्छ भनेर चाहिँ राखेको हो। बट हामीले यो जाभास्क्रिप्टमा पनि पढ्छौँ। ओके देन अर्को चाहिँ छ लिङ्क कलर। हामीले कुनै पनि लिङ्कको कलर चाहिँ आफूलाई मन लागे अनुसार चाहिँ राख्न सक्छौँ। बट जहिले पनि के हुन्छ भने ब्राउजरमा चाहिँ लिङ्कको कलर बाई डिफल्ट पहिले दिएको हुन्छ। तपाईँले हेर्नुहोस् होइन लिङ्कको कलर क्लिक हियर भन्ने एउटा लिङ्कको यो चाहिँ हामीले क्लिक नगरिन्जेलसम्म के कुन कलरमा देखिन्छ अनभिजिटेड लिङ्क। तपाईँले त्यो कलरलाई क्लिक नगरिन्जेलसम्म त्यो कलर चाहिँ अन्डरलाइन हुन्छ र ब्लू कलरमा देखिन्छ। अहिले यो कलर हामीले भिजिट गरेको छैन यो लिङ्क चाहिँ के भयो ब्लू कलरमा देखिरहेको छ होइन। तर तपाईँले चाहिँ त्यो कलरलाई चाहिँ भिजिट गरिसक्नु भयो एकचोटि भने त्यो चाहिँ केसमा देखिन्छ यो कलर यो चाहिँ हामीले एकचोटि भिजिट गरिसक्यौँ। भिजिट एक्सटिजे टेक्नोलोजिज भन्ने चाहिँ हामीले एकचोटि भिजिट गरिसक्यौँ। द्याट्स वाइ यो चाहिँ केसमा देखिन्छ यो चाहिँ पर्पल कलरमा देखिन्छ अन्डरलाइन अनि पर्पल कलरमा। अर्को छ जस्तै एक्टिभ लिङ्कहरू जस्तै एक्टिभ लिङ्कहरू चाहिँ केसमा देखिन्छ अन्डरलाइन एन्ड रेड कलरमा देख्छ कि होइन अन्डरलाइन र रेड कलरमा देख्छ। अब यसलाई चाहिँ मैले यसरी क्लिक गर्छु जस्तै फर इक्जाम्पल हेर्नु न यसलाई मैले क्लिक गर्छु नि एक्टिभ छ नि त यहाँ यतिखेर के देख्यो रेड कलरमा देख्यो कि तर हामीले यसलाई त रेड त दिएको थिएन होइन। रेड कलर त कतै नि स्पेसिफाई गरेको छैन तर एक्टिभ भयो कि एक्टिभ छ नि त त्यही भएर के भयो रेड कलर देखियो होइन। यो चाहिँ के भयो कहिले एचटीएमएलमा चाहिँ के हुन्छ भने लिङ्कको कलरहरू चाहिँ बाई डिफल्ट दिएको हुन्छ तर आफूलाई मन लागेको अनुसार चाहिँ त्यो लिङ्कको कलरहरूलाई चाहिँ चेन्ज गर्न सकिन्छ होइन। त्यसलाई चाहिँ हामीले चेन्ज गर्नको लागि वी क्यान युज सिएसएस त्यो कुरा फेरि हामीले चाहिँ सिएसएसमा चाहिँ पढ्छौँ राम्रोसँग। अर्को अब एचटीएमएलको इमेज तपाईँको एचटीएमएलको वेबसाइटमा वेब पेजमा चाहिँ इमेज राख्नु पऱ्यो इमेज हाल्नु पऱ्यो भने हामीले चाहिँ आइएमजी ट्याग युज गर्न सक्छौँ। यो चाहिँ हामीले अलरेडी चाहिँ योभन्दा प्रिभियस क्लासमा गरेका छौँ यो जस्ट रिपिट गरेको होइन। र यो आइएमजी ट्यागमा के हुन्छ दुईवटा चिज हुनसक्छ एउटा एसआरसी हुन्छ त्यो इमेज चाहिँ कहाँको इमेजलाई देखाएको अर्को अल्टरनेटिभ टेक्स्ट हुन्छ त्यो इमेज देखाउँदा प्रोब्लम भएको बेलामा कुन टेक्स्ट देखाउने त्यो अल्टरनेटिभ टेक्स्ट चाहिँ हामीले यसरी देखाउन सकिन्छ। यो सबै हजुरले प्र्याक्टिस गर्नुहुन्छ है। अब अर्को हुन्छ एचटीएमएल इमेज म्यापिङ। यो इमेज म्यापिङ भनेको कुरा चाहिँ कस्तो कुरा हो भने जस्तै एउटै इमेजमा पनि के हुन्छ भने धेरै चिजहरू हुन्छ कि जस्तै तपाईँको एउटै इमेजमा चाहिँ दुई तिनवटा चिजहरू जस्तो मैले डाउनलोड गरेर मेरो यहाँ इमेजलाई हेर्छु एउटा कुनै इमेजलाई जस्तै यो इमेजलाई चाहिँ मैले के गर्छु हेर्छु होइन। यो इमेजलाई मैले के गरेँ कोड प्लेस हेलो वर्ल्ड
hello world.jpg भनेर चाहिँ यो इमेज छ। यो इमेजलाई मैले कपी गरेर चाहिँ हाम्रो यो प्रोजेक्ट छ नि फ्रन्ट एन्ड को क्लासको भित्र चाहिँ मैले यसलाई राख्छु hello world.jpg। यो इमेजलाई हेरौँ हैन, यो इमेजमा तपाईहरुले के देख्नुहुन्छ, यो ल्यापटप हो, यो मोबाइल फोन हो, यो कफी छ हैन। यहाँ चाहिँ जस्तै यो ल्यापटपलाई क्लिक गर्दा चाहिँ अर्कै ठाउँमा पठाउने, यो मोबाइललाई क्लिक गर्दा चाहिँ अर्कै वेबसाइटमा पठाउने, जस्तै मोबाइलको प्रोडक्टमा पठाउने हैन, मोबाइलको पेजमा यसलाई क्लिक गर्दा अर्कै ठाउँमा पठाउनु पर्यो भने हामीले के गर्न सक्छौँ, इमेज म्यापिङ। कि इमेजलाई पनि हामीले म्यापिङ गर्न सक्छौँ। यो इमेजको यति पार्ट थिच्दा चाहिँ अर्कै ठाउँमा पठाउने, यो इमेजको यति पार्ट थिच्दा चाहिँ अर्कै ठाउँमा पठाउने, यो इमेजको यति पार्ट क्लिक गर्दा के इमेजलाई चाहिँ लिङ्क बनाउँदाखेरि चाहिँ हामीले इमेज म्यापिङबाट चाहिँ गर्न सक्छौँ। म यसलाई पनि म चाहिँ डिफाइन गर्छु, अहिले हजुरहरूले चाहिँ प्र्याक्टिस गर्नुहोस्। हामीले इमेज म्याप युज गरेर चाहिँ के गर्न सक्छौँ, त्यो इमेजलाई क्लिकेबल, इमेजको एभ्री एरियालाई चाहिँ के गर्न सक्छौँ, क्लिकेबल बनाउन सक्छौँ। र त्यसमा चाहिँ हामीले के युज गर्ने, कोअर्डिनेट्सहरू हुन्छ नि, एक्स एक्सिस वाइ एक्सिसहरू सबैलाई चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ त्यो इमेजलाई चाहिँ के गर्न सक्छौँ भने छुट्टा छुट्टै त्यो इमेजको पार्टहरूलाई क्लिक गरेर छुट्टै ठाउँमा पठाउने चाहिँ बनाउन सक्छौँ। फर इक्जाम्पल इमेज चाहिँ यो थियो wordpress.jpg भन्ने इमेज, अनि युज अब त्यसपछि हामीले युज म्याप डिफाइन गर्नुपर्छ, वर्ड म्याप भन्ने युज म्याप, ताकि यो म्यापिङ छ नि, यो म्यापिङको नेम के छ त, त्यो मेन नेम चाहिँ यहाँ डिफाइन गर्ने वर्ड म्याप भन्ने नेम हो, त्यो चाहिँ विथ त्यो इमेजको विथ र हाइट डिफाइन गरौँ। त्यसपछि अब हामीले म्यापिङ गर्ने कि यहाँ जस्तै त्यो इमेजको एरियाको कोअर्डिनेट्स 34, 44, 270, 270, 350 को कोअर्डिनेट्सलाई चाहिँ हामीले थिच्दाखेरि चाहिँ त्यो इमेजमा थिच्यो भने चाहिँ यो ठाउँमा पठाउने, जो यो चाहिँ कम्प्युटरको कोअर्डिनेट्स के, त्यो कोअर्डिनेट्सहरू चाहिँ हामीले इन्सपेक्ट गरेर पत्ता लगाउन सकिन्छ हैन। त्यसै गरी यो फोनको यो कोअर्डिनेट्सहरू छ नि, यो कोअर्डिनेट्समा थिच्यो भने चाहिँ अर्कै पेजमा पठाउने, त्यो कफीको चिजलाई, त्यो कफीको कप छ नि त्यतिलाई मात्र थिच्दा चाहिँ अर्कै ठाउँमा पठाउने गर्नु पर्यो भने चाहिँ यो म्यापिङहरू चाहिँ युज गर्छौँ। अहिले हजुरहरूले चाहिँ यसलाई चाहिँ म चाहिँ सर र सबैको चिज भन्छु, फेरि नेक्स्ट आवरमा चाहिँ हजुरहरूले यसलाई चाहिँ सबैलाई के गर्नु भने प्र्याक्टिस गर्नु है। ओके, प्र्याक्टिस गऱ्यो भने चाहिँ सबै यो कुराहरू चाहिँ अझ मजासँग बुझिन्छ हैन। मैले चाहिँ अहिले सबै कुराहरू चाहिँ सर एक्सप्लेन गर्छु। अनि अर्को ब्याकग्राउन्ड, हामीले चाहिँ इमेजलाई चाहिँ जस्तै के गर्न सक्छौँ भने HTML बाट इमेज पनि हाल्न सक्छौँ यसरी हैन। अर्को चाहिँ हामीले के गर्न सक्छौँ, CSS बाट पनि हाल्न सक्छौँ। CSS बाट इमेज चाहिँ कसरी हाल्न सक्छौँ भनेर चाहिँ हामी अझ यो चाहिँ CSS मै बढी यसरी चाहिँ यी कुराहरूलाई चाहिँ डिस्कसन गर्छौँ। बट CSS लाई चाहिँ फर इक्जाम्पल एउटा यो डिभ थियो, यसमा चाहिँ हामीले इमेज हाल्नु छ भने सिम्पल चाहिँ हामीले के गर्न सक्छौँ भने यसरी स्टाइलिङ, यो पनि एउटा CSS नै हो, स्टाइलबाट चाहिँ ब्याकग्राउन्ड इमेज राखेर चाहिँ URL xdjo.jpg भनेर यसरी पनि URL चाहिँ यसरी इमेज चाहिँ हामीले हाल्न सक्छौँ। अर्को हामीले के गर्न सक्छौँ, यसलाई इन्टरनल CSS हैन, जस्तै बडीमा चाहिँ हामीलाई इमेज हाल्नु छ, ब्याकग्राउन्ड इमेज हाल्नु छ भने ब्याकग्राउन्ड इमेज अनि URL भनेर चाहिँ यसरी पनि स्पेसिफाई गरेर चाहिँ इमेज हाल्न सक्छौँ। ओके, देन अर्को छ अब हामीले आज पढ्ने एकदमै मोस्ट इम्पोर्टेन्ट चिज भनेको चाहिँ आजको एउटा मोस्ट, अरू चाहिँ लगभग अस्तिकै कुराहरू हामीले रिपिट गरिरहेको छौँ र कुनै कुनै चिजहरू नयाँ छ। आजको एउटा नयाँ चिज भनेको टेबल। हामी टेबल बनाउन सिक्छौँ कि HTML मा हामी टेबल चाहिँ कसरी बनाउँछौँ त हैन। टेबल भनेको के हो भने रोज र कोलमको कम्बिनेसन चाहिँ टेबल हो। रोज र कोलमको कम्बिनेसन टेबल हो भनेपछि टेबलमा हामीले कुनै पनि टेबल क्रिएट गर्नु पर्यो। तपाईँलाई टेबल क्रिएट गर्नु छ भने सिम्पल तपाईँले सम्झिनु कि HTML मा टेबल भन्ने एउटा ट्याग हुन्छ, टेबल स्टार्ट टेबल क्लोज, त्यहाँभित्र चाहिँ हामीले के गर्ने हो, टेबल बनाउने हो। र अब टेबल बनाउँदाखेरि हामीले के स्पेसिफाई गर्नु पर्यो, त्यो टेबलको रो कुन हो, टेबलको हेडिङ कुन हो, टेबलको डेटा कुन हो भनेर चाहिँ डिफाइन गर्नुपर्छ। टेबलको रो डिफाइन गर्नलाई हामीसँग TR ट्याग हुन्छ, टेबलको हेडिङ डिफाइन गर्नलाई हामीसँग TS ट्याग हुन्छ, टेबलको डेटा डिफाइन गर्नलाई हामीसँग TD ट्याग हुन्छ। अब म चाहिँ एउटा सिम्पल टेबल चाहिँ बनाएर चाहिँ हजुरहरूलाई देखाउँछु है। यसैमा चाहिँ हामी एउटा टेबल चाहिँ बनाउँ, टेबल चाहिँ बनाउँ है। ओके, S2 टेबल हैन, S2 टेबल। किन मैले चाहिँ के गर्छु, टेबल हजुरले देखिरहनु भएको छ होला कोड हैन, मैले थोरै ठुलो बनाएँ। अहिले चाहिँ हामी सबै यो टेक्स्ट एडिटरमै गरिरहेको छौँ भन्नाले नोटप्याडमै गर्छु कोड हैन। टेबल के गरे मैले, टेबल स्टार्ट गरेँ, टेबल ट्याग क्लोज गरिदिएँ। जहिले पनि ट्याग स्टार्ट गरेर चाहिँ क्लोज गरिदिइहाल्ने, त्यसै कुनै पनि छुट्दैन कि। त्यसपछि मैले अब के गरेँ, टेबल रो, टेबल रो, म टेबल रो है, एउटा टेबल रो बनाएँ। जहिले पनि टेबल कस्तो हुन्छ भने जस्तै सिम्पल मैले चाहिँ के गरौँ भने एक्सेल ओपन गर्छु, तपाईँलाई टेबलको बारेमा राम्रो सब बुझाउँछु है। किनभने यो टेबलको बारेमा चाहिँ धेरैजना चाहिँ कन्फ्युज भएको पनि हुनसक्छ कि टेबल भनेको चाहिँ सिम्पल कुरा हो, बट हैन अब जस्तै रो र कोलममै पनि कन्फ्युज भएको हुनसक्छ। यसले चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ कि। जस्तो आफ्नो वेबसाइटमा कहिले कस्तो खालको टेबल बनाउनुपर्छ, कहिले कस्तो खालको टेबल बनाउनुपर्छ। फर इक्जाम्पल यसमा हेर्ने हो भने यो छ नि, मैले यसरी तानेको छु नि, यो के हो, यो कोलम हो कि, यो के हो, कोलम हो, यो एउटा कोलम हो हैन।
कोलम भनेको कस्तो भने सिम्पल तपाईँले चाहिँ मानौ कि तपाईँको गोजीमा चाहिँ पेन यसरी राख्नुभयो भने पेन जसरी राख्नुहुन्छ पेनलाई हामी के भन्छ कलम भन्छ नि त कलमलाई तपाईँले जसरी राख्नुहुन्छ गोजीमा त्यो चाहिँ कोलन हो सम्झिनको लागि एकदमै सजिलो है तपाईँले गोजीमा पेन जसरी जुन सेपमा राख्नु जस्तै गोजीमा तपाईँले यसरी ठाडो पारेर राख्नुहुन्छ नि त्यो चाहिँ के हो कोलम हो भनेर सम्झिनु कलमलाई तपाईँले गोजीमा जसरी राख्नुहुन्छ त्यो चाहिँ कोलम हो अनि अर्को यो चाहिँ के हो रो हो होइन यो चाहिँ के हो रो हो यो एउटा रो यो अर्को रो यो अर्को रो यो अर्को रो होइन त्यसपछि अब चाहिँ के हुन्छ भने जस्तै हाम्रो टेबल चाहिँ के हो टेबल भनेको रो र कोलमको कम्बिनेसन हो जस्तै फर इक्जाम्पल अब हामी चाहिँ के टेबल बनाउन जाँदैछौँ भने मानौ फर इक्जाम्पल एउटा यास्यान लेखेन है यास्यान अनि अर्को चाहिँ नेम त्यसपछि अबाउट भनेर चाहिँ गरौँ हामीलाई चाहिँ अब यो टेबल बनाउनु छ अनि एसएनमा चाहिँ मैले के गर्छु के प्रोग्राम आएको रहेछ यसमा है ओके दिनेश थापा देन अबाउटमा चाहिँ सफ्टवेयर डेभलपर भनेर राखेँ होइन देन मैले यसरी बनाएँ अब हामीले चाहिँ यस्तै टेबल बनाउनु पऱ्यो मानौ कि एक्ज्याक्टली यहाँ जस्तो देखेछ नि यस्तै टेबल बनाउनु पऱ्यो सेम टु सेम यस्तै बनाऊँ है यस्तै टेबल बनाउनु पऱ्यो भने के गर्ने हो हेर्नु चाहिँ टेबल कस्तो हुन्छ एक्चुअली मैले यसलाई चाहिँ तपाईँहरूलाई देखाउँछु ताकि टेबल चाहिँ हेर्नु न त्यो टेबल थियो नि जुन हामीले टेबल बनायौँ नि यो टेबल हो कि एक्चुअली हेर्दाखेरि तपाईँलाई के लाग्छ भने फेरि टेबल भनेको त त्यहाँ त रो ऊ हुनुपर्छ बोर्डर सोर्डर हुनुपर्छ होइन यसलाई सबै लाइनले छुट्याएको हुनुपर्छ भन्ने बुझ्नु होला टेबल भनेको एक्चुअली कुनै पनि चिज रो र कोलममा मिलाएर राखेको छ भने त्यो के हो टेबल हो होइन त्यो चिज चाहिँ टेबल हो यो पनि के हो टेबल हो यो रो हो यो कोलम छ होइन तिनवटा यसमा के छ रो र कोलमको मिक्स छ यो चाहिँ के हो एउटा टेबल हो अब हामी चाहिँ यस्तै टेबल बनाउँछौँ है यस्तै टेबल चाहिँ हामी एचटीएमएलबाट बनाउँछौँ फर्स्टमा हामीले के बनाउनु पऱ्यो एउटा रो बनाउनु पऱ्यो फेरि अर्को रो बनाउनु पऱ्यो फर्स्टमा एउटा फर्स्ट रो बनाऊँ है यो चाहिँ हेडिङ हो होइन जहिले पनि हरेक टेबलमा एउटा फर्स्ट लाइन चाहिँ के हुन्छ हेडिङ हुन्छ फर्स्ट रो चाहिँ हेडिङ हुन्छ त्यही भएर फर्स्ट रो बनाऊ टेबल रो यो चाहिँ फर्स्ट रो भनेर सम्झिनु हरेक टेबलमा फर्स्ट रो जहिले पनि के हुन्छ हेडिङ हुन्छ भन्छ मैले अब के गर्छु यसमा चाहिँ हेडिङ डिफाइन गर्छु हेडिङ चाहिँ के छ हाम्रो यास्यान छ यो फर्स्ट रोको हेडिङ होइन त्यसपछि के छ नेम छ हो त्यसपछि के छ अर्को हेडिङ चाहिँ अबाउट छ ओके देन अब यो एउटा रो चाहिँ बन्यो एउटा रो कम्प्लिट भयो देन अब हाम्रो अर्को रो चाहिँ के हुनसक्छ अर्को रो भनेको डेटा हो टेबल डेटा हुन्छ फर्स्ट रो मात्र हेडिङ हुने हो अरू रो त सबै के हुने हो टेबल डेटा हुने हो कि त्यही भएर यसलाई टेबल डेटा यो चाहिँ टेबलको हेडिङ हो भन्ने सम्झिनु यो टेबलको रो हो यो टेबलको हेडिङ हो त्यसपछि अब यो सेकेन्ड रो चाहिँ के हो यो टेबलको डेटा हो त्यो डेटामा चाहिँ 1 लेखेँ मैले होइन टेबल डेटा क्लोज टेबल डेटा देन होइन टेबल डेटा क्लोज देन मैले के गरेँ सफ्टवेयर डेभलपर लेखेँ टेबल डेटा देन टेबल रो क्लोज देन चाहिँ टेबल पनि के भयो क्लोज भयो होइन अब यसलाई चाहिँ हामीले रिजल्ट हेरौँ है त कस्तो देख्छ त नि देखियो नि होइन सेम टु सेम देखियो नि यता के छ एसएन 1 नेम दिनेश थापा अबाउट सफ्टवेयर डेभलपर यहाँ पनि के भयो सर नै एसएन नेम अबाउट सफ्टवेयर डेभलपर देखियो तपाईँले सोच्नु होला टेबलमा त फेरि यस्तो लाइन साइन हुन्छ होइन त्यो लाइन चाहिँ आफूलाई चाहियो भने दिने हो चाहिएन भने नदिने हो जस्तै अब यो लाइनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने सिम्पल तपाईँले चाहिँ बोर्डर दिने हो कि एक्चुअली यसको सबैमा बोर्डर दियो भने चाहिँ यसरी बिचमा लाइन आउने हो अनि त्यस्तो हुने हो होइन जस्तै टेबल चाहिँ हाम्रो चाहिँ बन्यो ओके देन नेक्स्ट चाहिँ अब म चाहिँ टेबलको बारेमा हजुरले बुझ्नुभयो ताकि हामीले टेबल कसरी बनाइन्छ भन्ने कुरा बुझ्नुभयो अब त्यो टेबललाई चाहिँ थोरै राम्रो देखाउनलाई कसरी चाहिँ राम्रो देखाउन सकिन्छ त होइन त्यसको बारेमा चाहिँ फेरि हामी चाहिँ डिस्कस गर्छौँ जस्तै यो चाहिँ एउटा नर्मल एउटा टेबलको कोड हो अब हामीले कुनै पनि टेबल एचटीएमएलमा टेबल बन्यो होइन यो चाहिँ हामीले एचटीएमएलको कोड लेखेर टेबल बन्यो मैले अलरेडी हजुरलाई भनेको थिएँ कुनै पनि चिजलाई राम्रो बनाउनु पऱ्यो भने हामीले युज गर्ने सिएसएस हो र सिएसएस भनेको इन्टरनल सिएसएस इनलाइन सिएसएस एक्सटर्नल सिएसएस जसरी युज गरे पनि हुन्छ अब यो टेबललाई थोरै राम्रो बनाउनुको लागि हामीले के गर्यौँ यहाँ स्टाइल एट्रिब्युट युज गऱ्यौँ स्टाइल एट्रिब्युट भनेको यो इनलाइन सिएसएस हो होइन अब यसलाई के दियौँ विथ दियौँ कि सिम्पल चाहिँ यो टेबलमा के दियौँ स्टाइल एट्रिब्युट युज गरौँ त्यसपछि यसको चाहिँ विथ चाहिँ के दियौँ विथ 100% दियौँ होइन अब यो चाहिँ थोरै राम्रो देखिन्छ हेर्नुहोस् है थोरै यो छुट्टियो नि त सबै छुट्टा छुट्टै देखियो
अब यसलाई चाहिँ 100% होइन, हाम्रो अहिले 40% अथवा 50% दिउँ होइन, थोरै राम्रो देखियो। यो चाहिँ के भयो, स्टाइलिङ गर्यो उसलाई। त्यसै गरी अब हामीले यसलाई अर्को पनि के गर्न सकिन्छ यो टेबललाई चाहिँ, जस्तै हामीले यसलाई चाहिँ कोल स्प्यानहरू दिन सकिन्छ होइन, रोज स्प्यानहरू दिन सकिन्छ। यसलाई चाहिँ हामीले बोर्डर पनि दिन सकिन्छ। अनि जस्तै हामीले चाहिँ त्यो लाइनहरू दिनु पऱ्यो भने चाहिँ सिम्पल यसमा चाहिँ बोर्डर अन पिएक्स सोलिड ब्ल्याक होइन। अब हेर्नुहोस् यसमा चाहिँ के देख्छ, बोर्डर आउँछ। तर बोर्डर केसमा आयो, बोर्डर भन्ने हामीले कहाँ दिएको हो, टेबल भन्ने यो छ नि, यो टेबलमा बोर्डर दिएको हो कि। टेबल भनेको त यो बाहिरको मात्र हो, यति हो टेबल त। तर हामीले सबै चिजमा बोर्डर दिनुको लागि फेरि यो रोमा बोर्डर दिनको लागि यसमा गएर स्टाइल लेख्नुपर्छ कि। स्टाइल लेखेर बोर्डर अन पिएक्स होइन सोलिड ब्ल्याक यसरी लेख्नुपर्छ। एकदम के भयो, अब फेरि त्यो भित्र पनि के आउँछ, सबैमा बोर्डर आउँछ। बोर्डर अन पिएक्स सोलिड ब्ल्याक होइन। देन यसरी नै हामीले चाहिँ सबैमा गएर चाहिँ स्टाइल चाहिँ यसरी नै राखिदियो भने चाहिँ के हुन्छ भने, जस्तै यसरी नै होइन, बोर्डर आयो नि त, सबैमा बोर्डर आयो नि। जस्तै अब यसरी राख्यो भने चाहिँ के हुन्छ, बोर्डर आउँछ होइन, बोर्डर चाहिँ सबैमा आयो। बट के भयो, एकदम अहिले चाहिँ बल्ल अलिकति म्यानेज भयो, राम्रो देखियो। तर हामीले चाहिँ हेर्नु न, सबैमा यसरी कोड चाहिँ एकदमै हुन्छ न, यो रियुजेबिलिटी भएन कि कोड धेरै भयो कि, सेम कोड चाहिँ धेरैचोटि लेख्यौँ, हाम्रो टाइम वेस्ट पनि भयो, अलिकति कोडिङ भनेर स्ट्यान्डर्ड पनि भएन कि यसरी लेख्ने होइन। त्यसको लागि हामीसँग के छ, इन्टरनल सिएसएस छ। हामीले इन्टरनल सिएसएसबाट चाहिँ यसलाई गर्न सक्छौँ। म चाहिँ अहिले तपाईँहरूलाई इन्टरनल सिएसएसको बारेमा एकदमै धेरै डिफाइन त गर्दिनँ, बट यसलाई चाहिँ म एउटा इन्टरनल सिएसएसबाट चाहिँ एउटै लाइन अफ कोडबाट चाहिँ यो सबैलाई चाहिँ मिलाउँछु है, एउटै लाइन अफ कोडबाट। मैले यहाँबाट चाहिँ बोर्डर दिइनँ कि, त्यो चाहिँ यो चाहिँ के हो, गुड प्र्याक्टिस होइन। यसरी चाहिँ सबैमा एउटै कोड चाहिँ कपी गरेर छ होइन। कति तपाईँको टेबल त एकदमै डेटा धेरै हुन्छ, त्यत्रो गर्दा चाहिँ के हुन्छ, लाइन अफ कोड बढ्छ, द्याट्स नट गुड प्र्याक्टिस। तर हामीले के गर्छौँ त्यसको लागि, इन्टरनल सिएसएस चाहिँ हामीले हेडभित्र लेख्छौँ। अहिलेको लागि चाहिँ के सम्झिनु, जस्ट इन्टरनल सिएसएस भन्ने हुन्छ। सिएसएसको 3टा टाइप हुँदो रहेछ सम्झिनु, एउटा इनलाइन हुँदो रहेछ, इन्टरनल हुन्छ, एक्सटर्नल हुन्छ। यसको बारेमा फेरि म भन्छु, बट अहिले के बुझ्नु भने इन्टरनल सिएसएस भनेको हेडभित्र राख्यौँ भने त्यो इन्टरनल सिएसएस, स्टाइल भन्ने एट्रिब्युट लेखेर कुनै पनि एलिमेन्टमा राख्यौँ भने यो इनलाइन सिएसएस, हेडभित्र लेख्यौँ भने त्यसलाई इन्टरनल सिएसएस, र एउटा एक्सटर्नल छुट्टै एउटा पेजमा चाहिँ कोडको पेज बनाएर चाहिँ, जस्तै यस्तै छुट्टै चाहिँ date.html जस्तै स्टाइल डट सिएसएस भनेर छुट्टै पेज बनाएर त्यसलाई चाहिँ लिङ्किङ गऱ्यो भने त्यो एक्सटर्नल सिएसएस हो। बट इन्टरनल सिएसएसको लागि चाहिँ हामीले स्टाइल भन्ने एउटा ट्याग हुन्छ, स्टाइल ट्याग ओपन, स्टाइल ट्याग क्लोज होइन। यहाँभित्र चाहिँ हामीले के गर्न सक्छौँ, इन्टरनल सिएसएस चाहिँ लेख्न सक्छौँ। जस्तै इन्टरनल सिएसएस कसरी लेख्न सकिन्छ, जस्तै अब यसलाई चाहिँ हामीले बोर्डर दिनु छ। बोर्डर दिनको लागि सिम्पल मैले चाहिँ के गर्छु, अब यहाँ टेबल टिएस टिडी होइन, यो सबैमा चाहिँ के गर्ने हो, बोर्डर दिने हो। त्यही भएर चाहिँ मैले के गर्छु, डट टेबल डट टिएच होइन, डट केमा दिने हो, जस्तै यी सबै कुराहरूमा चाहिँ दिने हो, टेबल टिडी टिआर टिएच टिडी होइन। यी सबै चिजमा चाहिँ हामीले चाहिँ के गरौँ भने बोर्डर चाहिँ दिउँ, बोर्डर अन पिएक्स सोलिड ब्ल्याक होइन। अब चाहिँ हेरौँ, अब चाहिँ के भयो, सरी यसमा कमा दिनुपर्छ है। हाम्रो के छ भने टेबल सरी टिआर टिएस टिडी, टेबल हेडभित्रै छ है, टेबल टिआर टिएस टिडी अन पिएक्स सोलिड ब्ल्याक। किन आएको अन पिएक्स सोलिड ब्ल्याक है, मेबी यहाँ टेबल टिआर टिएस टिडी। अहिलेको लागि चाहिँ हामीले यहीँबाट स्टाइलबाट दिउँ होइन, ताकि यसको बोर्डर चाहिँ हामीले यसरी चाहिँ दिन सकिन्छ, अन पिएक्स सोलिड ब्ल्याक होइन। मेबी यो चेन्जेसहरू नदेखा आयो नि होइन। यसरी चाहिँ हामीले चाहिँ बोर्डर चाहिँ यहाँबाट पनि हामीले चाहिँ बोर्डर चाहिँ के गर्न सक्छौँ भने स्पेसिफाई चाहिँ गर्न सक्छौँ। ओके, बोर्डर आयो है। यहाँ के एरर भएको रहेछ भने मैले यहाँ चाहिँ यता पनि एउटा कमा लेखाएर रहेछु, यसरी चाहिँ बोर्डर नआएको होइन। ल हेर्नु त, आएको थिएन नि, मैले यहाँ चाहिँ यता पनि कमेन्ट लेखाएर यो कमा लेखाएर रहेछु, देन बोर्डर चाहिँ आयो होइन। बोर्डर चाहिँ हामीले यसरी पनि इन्टरनल सिएसएसबाट पनि स्पेसिफाई गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने सेसन कुकिजहरूले गर्दा चाहिँ यो लोड भइरहनु, त्यसले गर्दा पनि नदेखिन सक्छ होइन।
नर्मली अब अहिले चाहिँ के भएको रहेछ भने यहाँ चाहिँ जस्तो अब यस्तो भएको रहेछ देन चाहिँ हो आएन। सो हामीले एकैचोटि चाहिँ के भयो भने टेबल टिआर टिएसटिडी यो सबैलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ दिन सक्यौँ होइन। ओके देन नेक्स्ट चाहिँ अब हामीले जस्तै बेला यसलाई चाहिँ रो स्प्यान कोल स्प्यानहरू गरेर चाहिँ जस्तै कस्तो कन्डिसनमा भने जस्तै चाहिँ एउटा टेलिफोन कुनै पनि मान्छेको चाहिँ 2टा टेलिफोन नम्बर हुने रहेछ भने त्यस्तो कन्डिसनमा कुनै पनि मान्छेको चाहिँ 2टा इमेल एड्रेस हुने रहेछ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ भने दिनेश थापालाई लेख्ने यहाँ इमेल लेख्ने त्यसपछि यहाँ चाहिँ के गर्ने 2टा फिल्ड बनाउने कि इमेल लेख्नुको लागि त्यस्तो कन्डिसनमा चाहिँ वी हेभ टु युज कोल स्प्यान युज गर्नुपर्छ होइन। कोल स्प्यान युज गरेर चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल यही कोडमा चाहिँ जाउँ यही कोडमा म जान्छु देन जस्तै यसमा के गर्न सकिन्छ भने नेम मानव टिडी थापा मैले अर्को एउटा नेम लेखेँ है। त्यसपछि चाहिँ मैले यहाँ के गरिदिन्छु भने कोल स्प्यान भन्ने एउटा एट्रिब्युट हुन्छ इक्वल टु 2 होइन। अब यसलाई चाहिँ हेरौँ यहाँ के भयो त भने जस्तै फर इक्जाम्पल मेरो चाहिँ 2टा नाम छ मानव कि कोही मान्छेको 2टा नाम छ एउटा निक नेम छ एउटा चाहिँ अर्को नाम छ भने सिम्पल के त्यस्तो बेलामा के गर्ने हो नेम भित्रै राख्ने हो यसलाई त राख्ने त नेम भित्रै राख्ने हो। तर यसमा चाहिँ 2टा भ्यालु कन्सिस्ट हुन्छ कि 2टा भ्यालु चाहिँ कन्सिस्ट गर्छ यसले। फर इक्जाम्पल टेलिफोन एउटा टेलिफोन नम्बर अर्को टेलिफोन नम्बर यस्तो कन्डिसनमा चाहिँ हामीले के गरिन्छ भने यसरी चाहिँ कोल स्प्यान गरिन्छ कि यहाँ के गरेको यसले चाहिँ म यसको सिम्पल इक्जाम्पल भन्छु एसएनमा यो देखिन्छ टिएस कोल स्प्यान यो नेम छ नि नेम यहाँ देखायो तर यसमा चाहिँ हामीले के गर्छौँ कोल स्प्यान 2 गरेका छौँ भनेपछि यसले चाहिँ 2टा कोलम लिइदियो कि 2टा कोलम लेखिदिन्छ अनि त्यसमा डेटा के देखिन्छ 2टा कोलमको डेटा देखिन्छ यो र यो देखिन्छ कि होइन यो र यो देखियो नि एउटै कोलममा अनि यो र यो देखियो यो चाहिँ के भयो कोल स्प्यानको काम भयो। यसरी रोज स्प्यान जस्तै के हुन्छ रोज स्प्यानमा पनि यसरी हामीले रोज स्प्यान भन्ने युज गरेर चाहिँ रो स्प्यान पनि बनाउन सक्छौँ। अनि यसरी चाहिँ यो कोल स्प्यानको चाहिँ मैले युज चाहिँ हजुरलाई देखाएँ होइन। सो टेबलमा चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ रो स्प्यान पनि जस्तै कोल स्प्यान टेबल कोल स्प्यानको काम भनेको जस्तै हामीले एउटा कोलमभन्दा बढी कोलम चाहिँ युज गर्नु छ भने कोल स्प्यान रो स्प्यान भनेको एउटा रोभन्दा बढी युज गर्नु छ भने रोज स्प्यान युज गरिन्छ होइन। यो चाहिँ के भयो कोल स्प्यान र रो स्प्यानको चाहिँ युजेबिलिटी चाहिँ यो हो होइन। त्यसै गरी जस्तै अब अहिले यहाँ के भइरहेछ भने जस्तै यो कोडमा चाहिँ हेर्नु त यहाँ बोर्डर कति धेरै बोर्डर आएको छ धेरै बोर्डर छुट्टा छुट्टै बोर्डर आइरहेछ कि तर यो 2टा बोर्डर देखिएको 2टा बोर्डरलाई चाहिँ एउटै बोर्डर बनाउनु पर्यो भने चाहिँ सिंगल बोर्डर के यो सबै बोर्डरलाई चाहिँ कोल्याप्स गरेर एउटा सिंगल बोर्डर बनाउनु पर्यो भने वी क्यान युज बोर्डर कोल्याप्स भन्ने एउटा स्टाइल हुन्छ त्यो बोर्डर कोल्याप्स युज गर्दा पनि हुन्छ होइन। एकैचोटि चाहिँ मैले सबैमा बोर्डर कोल्याप्स युज गर्छु। सो बोर्डर कोल्याप्स युज गर्यो भने चाहिँ बोर्डर कोल्याप्स यसमा चाहिँ यसको यो प्रोपर्टी बोर्डर कोल्याप्स गरिदियो भने चाहिँ यो के हुन्छ बोर्डरहरू चाहिँ कोल्याप्स गरेर एक कुण्डा मात्र देखियो होइन। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ टेबल चाहिँ एचटीएमएलमा टेबल बनाउन सक्छौँ। ओके सिम्पल जस्तै अब तपाईँले यो टेबल रोलाई चाहिँ कपी गर्नुभयो भने सिम्पल के हुने हो नयाँ डेटा थपिने हो। यसरी चाहिँ हामीले के गर्यौँ टेबल चाहिँ बनाउन सक्छौँ एचटीएमएलमा। ओके आज चाहिँ हामीले टेबलसम्मको कुराहरू चाहिँ डिफाइन गऱ्यौँ। अब तपाईँहरूले अहिले चाहिँ के गर्ने सबै टेबल बनाउनुहोस् होइन आफूलाई मन लागेको टाइपको टेबलहरू बनाउनुहोस् प्र्याक्टिस गर्नुहोस्। कुनै कन्फ्युजन लाग्यो जस्तै यो रोज स्प्यानको पनि प्र्याक्टिस गर्नुहोस् होइन। जस्तै यही चिजलाई रोज स्प्यान भन्दा केही पनि होइन यही चिजलाई चाहिँ लेफ्ट साइडमा राखेर त्यो चाहिँ गर्नु पर्यो रोज स्प्यान युज गरिन्छ। यसलाई चाहिँ अब प्र्याक्टिस गर्नुहोस् भर्खरै अबको 1 आवर भनेको चाहिँ प्र्याक्टिस गरेर चाहिँ सबैले देखाउनुहोस् होइन। जस्तै अब आज के कुरा गऱ्यो हामीले यो टेबलको कुरा प्र्याक्टिस गर्नुहोस्। त्यसपछि टेबलहरू 2-3टा टेबलहरू बनाउनुहोस् होइन। ब्याकग्राउन्ड इमेजहरू हाल्नुहोस् सबैले बडी ट्यागमा जस्तै ब्याकग्राउन्ड इमेज हाल्नु पऱ्यो भने हामीले कहाँ हाल्न सकिन्छ यो बडी ट्याग छ नि यही बडी ट्यागमा पनि स्टाइल इक्वल टु ब्याकग्राउन्ड इमेज होइन गरेर चाहिँ यहाँ चाहिँ हामीले xdjo.jpg कि समथिङ के छ होइन त्यसलाई चाहिँ हाल्न सकिन्छ। त्यो इमेजलाई चाहिँ यहाँ चाहिँ के राख्न सकिन्छ हामीले चाहिँ हाल्न सकिन्छ। यसरी चाहिँ तपाईँले चाहिँ के गर्नु ब्याकग्राउन्ड इमेज ट्यागहरू युज गर्नुहोस् अनि त्यसलाई चाहिँ स्टाइलिङ गर्नुहोस् होइन। त्यसपछि चाहिँ यसलाई पनि प्र्याक्टिस गर्नुहोस् इमेजको कुराहरूलाई त्यहाँ चाहिँ कलरको कुराहरूलाई प्र्याक्टिस गर्नुहोस्। यो लिङ्कहरू बनाउनुहोस् होइन इमेज लिङ्कहरू जति पनि आज गरियो जस्तै मेल टुको कुराहरूलाई पनि युज गर्नुहोस् लिङ्क टाइटल अनि यो यी कुराहरूलाई चाहिँ युज गरेर अनि कलरको यो डिफ्रेन्ट हेक्स कलरहरू अनि आरजिबी कलरहरूलाई युज गरेर चाहिँ अहिले भर्खर एउटा प्र्याक्टिस गर्नुहोस्। मैले गरेको कोडहरूलाई पनि तपाईँहरूलाई चाहिँ म पठाइदिन्छु आज हामीले के गर्यौँ भनेर भर्खरै मैले कमेन्टमै हालिदिन्छु। अनि यी सबै कुराहरू एचटीएमएल स्टाइल्स यो फर्मेटिङ एलिमेन्ट्सहरू यो चाहिँ के हुनुपर्छ भने माइन्डमा यसो सोच्दैमा आउनुपर्छ कि तपाईँले स्ट्रङ बनाउनु छ भने स्ट्रङ स्मल बनाउनु छ भने स्मल डिलेट होइन यस्ता कुराहरू। ओके म चाहिँ यो कोड मैले अहिलेसम्म गरेको यो क्लासको कोड चाहिँ तपाईँलाई यहीँ कमेन्टमा हालिदिन्छु
भोलिबाट चाहिँ थोरै अलिकति स्पिड बढाउँछौँ हामी चाहिँ, किनभने आज चाहिँ सम्म अझै बेसिक मैले अस्ति जस्तो कोही कसैको अस्ति छुट्या छ भने पनि थोरै बेसिक गरेँ, भोलिबाट चाहिँ अलिकति धेरै गर्छौँ हामी चाहिँ होइन। म थोरै फास्ट पनि लिएर जान्छु। ओके ओके ल यहाँ चाहिँ लेख्नु भएको छ है, साउन्ड आएन भनेर लेख्नु भएको छ। मेरो साउन्ड आएको छैन र? हेलो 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 ए ओके ल ठिक छ। अनि यहाँ अर्को सरले भन्नुभएको छ, प्रदीप कुमार सरले, सर मेरो इन्टरनेट गएको छ, अफलाइन भए मिल्छ भने सर्टमा रिपिट गरिदिनु हुन्छ। म अहिले रिपिट गरिदिन्छु, पहिला चाहिँ हजुरले प्र्याक्टिस गर्नु है, थोरै प्र्याक्टिस गर्न त सक्नुहुन्छ नि प्रदीप सर है। हेलो ओके उहाँको इन्टरनेट नै गरेछ, हुन्छ त तपाईँहरूले प्र्याक्टिस गर्नु त। हुन्छ मैले त्यहाँ कोड पठाइदिएको छु, त्यो कोडलाई पनि हेर्नुहोस्, हामीले आज के पढ्यौँ त्यसैमा छ होइन। यो सबै चिजहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। अनि भोलि चाहिँ हामीले जस्तो लिस्टका कुराहरू अरू कुराहरू चाहिँ फेरि